हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं डाक्टर मिनेन्द्र रिजाललाई। नेपाल सरकारका निवर्तमान रक्षा मन्त्री, नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल कांग्रेसको महाधिवेशनको मतगणना सकिँदा नसकिँदै चर्चामा रहनुभयो। कतिपयले उहाँका विषयमा बडो धेरै साधुवाद व्यक्त गरे। नेपाली राजनीतिमा कीर्तिनिधि बिष्ट, केशरबहादुर बिष्ट अनि डाक्टर मिनेन्द्र रिजाल, जसले आफू कुनै घटनासँग जोडिँदा या आफू अनुमोदित नहुँदा पदबाट राजीनामा दिएर एउटा मिसाल खडा गरे भनेर प्रार्थनीय कामका रूपमा विश्लेषण गरेको पनि देखियो। अर्का थरीले डाक्टर मिनेन्द्र रिजाल यो आडम्बरी कुरा किन गरेको, प्रधानमन्त्री शेरबहादुर देउवाले रक्षा मन्त्रीबाट हटाउने सुइँको पाए पछाडि पदबाट राजीनामा दिएको नौटङ्की किन गरेको भनेर फेरि उहाँमाथि टिप्पणी र आलोचना छेडे नै। तथापि डाक्टर रिजालले पत्रकार सम्मेलन गरेर दुईवटा कुरा भन्नुभएको छ। म महामन्त्रीमा निर्वाचित नहुनु भनेको नेपाली कांग्रेसका कार्यकर्ताले मलाई अनुमोदन गरेनन्। मैले सोचे भन्दा निकै कम मत मैले प्राप्त गरेँ। त्यस अर्थमा नैतिक रूपमा मैले पदबाट राजीनामा गरेको छु। अनि कांग्रेसको राजनीतिमा चाहिँ या संसदीय राजनीतिमा रहनुहुन्छ कि रहनुहुन्न, यो प्रश्नको जवाबमा उहाँले म सोच्दै छु भन्नुभएको थियो। घण्टौं बितिसके, दिन बितिसक्यो, उहाँको सोचाइ पूरा भयो। आज हामी यिनै विषयको सेरोफेरमा डाक्टर मिनेन्द्र रिजाललाई एक सय प्रश्न सोध्छौँ। डाक्टर साहब स्वागत छ। हजुर, धन्यवाद। सबभन्दा पहिला यहाँबाट सुरु गरौँ। नेपाली राजनीतिमा तपाईँ सक्रिय रूपमा दलीय राजनीतिमा देखिने गरी 2 दशक करिब भयो, 2059 सालबाट 2078 साल। यो बिचमा सञ्चारकर्मीसँग या आम सर्वसाधारणसँग सोधेका प्रश्न, राखेका जिज्ञासा सिधासिधी जवाब दिने, कहिले अलिक धेरै पनि जवाब दिने। सोच्नु कति हुन्छ, पिएचडी गरेको डाक्टर हो, धेरै नै सोच्नु होला। तपाईँले पछिल्लो पटक रक्षा मन्त्रीबाट राजीनामा दिने बखतमा पार्टी राजनीतिका सन्दर्भमा, संसदीय राजनीतिका सन्दर्भमा सोधिएको प्रश्नमा चाहिँ म सोच्दैछु भन्नुभएको थियो। घण्टा बित्यो, दिन बित्यो, सोचाइ पुरा भयो। यहीँबाट सुरु गरौँ। झन्डै तर अझ 1 महिनापछि तपाईँलाई मैले पक्का साथको जवाब तपाईँले सोधेको कुरा गर्न सक्छु होला। तर अहिले कुराकानीको क्रममा मलाई किनकि आई क्यान टक अबाउट इट भने किनकि लाउड थिङ्किङ बोलिराख्न सक्छु मैले। त्यो प्रब्लली किनकि सोचाइको निष्कर्ष नबनाउँदै यी तपाईँसँग कुरा गर्दा पनि सोचाइ बोल्दै दिमागमा चल्दै पनि होला भनेको आज केही घोषणा हुन पनि सक्छ 100 प्रश्नमा। अब मैले एउटा यसरी भन्ने गर्छु कि मेरो लागि एउटा अध्यायको समाप्ति हो। 59 असोज 18 मा सुरु भयो एउटा अध्याय, 78 पुस 1 गते त्यो अध्याय समाप्त हो। त्यो अध्याय भने के भन्दाखेरि म पार्टीमा केटाकेटीदेखि राजनीतिमा लाग्यो। 25 सालमा बिपी कोइराला देखेपछि 25 सालमै 6 क्लासमा पढ्दाखेरि मैले विद्यार्थी युनियनको चुनाव लडेँ, चुनाव जितेँ। त्यहाँदेखि अहिलेसम्म काङ्ग्रेस भन्ने मूल, बिपी कोइराला भन्ने मूल, र त्यसमाथि पनि बिपीसँग सिधै प्रत्यक्ष सङ्गतमा आइयो। हरेक दिन उहाँको कुरा सुन्न पाइयो। बिहानै मर्निङको रुटिन नै बिपीको कुरा सुन्ने खालको हुँदाखेरि एकदमै त्यो आगो बलेको पेटमा दन्दन आगो बलेको काङ्ग्रेस जस्तै हो। म अमेरिका 9 वर्ष बसेँ, फर्केँ, आएँ। प्रधानमन्त्रीले 53मा राजनीतिक सल्लाहकार बनाउनु क्रमले 59 असोज 18 को दिनमा म राष्ट्रिय योजना आयोगको सदस्य थिएँ। प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। राजाले उहाँलाई हटाएपछि हामीले त्यस कदमको विरोधमा राजीनामा गऱ्यौँ पुरै टिमले। नारायण खड्का उपाध्यक्ष हुनुहुन्थ्यो हाम्रो। अनि त्यसको अलिकति पछि अलग पार्टी अलग बनाउनु थियो शेरबहादुर देउवाले। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक केन्द्र समितिमा बस्नुहोस् भनेर भन्नु। मलाई कठिन आयो, किन त्यो बाटो मैले छानिसकेको थिएन। तर त्यति बेला तपाईँको मनमा चाहिँ सुरुको समय सम्झिने हो भने 20 वर्ष नेपाल विद्यार्थी सङ्घको 6 कक्षामा पढ्दादेखिको सम्झिने हो भने तपाईँ पार्टी राजनीतिलाई नै अगाडि बढाउने भन्ने हालतमा हुनुहुन्थ्यो। बिचमा जब तपाईँ अमेरिका जानुभयो, पढाइको क्रम रह्यो र नेपाल फर्के पछाडि सम्भवतः पार्टीमा नेता हुन्छु, मन्त्री हुन्छु भन्ने सोच्ने कुरा चाहिँ
तपाईँको लागि कठिन खास थिएन, त्यतातिर थिएन। म पार्टी प्रोफेसनलको रूपमा भन्दा तपाईँले त्यो भन्दाखेरि कस्तो बाहिर पश्चिममा त चलन छ, प्रोफेसनल्सहरू हरेक पार्टीमा बस्या हुन्छ, पार्टीलाई कसरी ह्यान्डल गर्ने सबै चिज गर्दाखेरि व्यवस्थापनको साइडदेखि लिएर पोलिटिकल मार्केटिङदेखि लिएर इकोनोमिक पोलिसी मेकिङदेखि लिएर सबै खालका हुन्छन्। एउटा इन्स्टिट्युसन एउटा सरकारले चले जसरी पार्टीहरूको किनखेरि विकास हुन्छ, निर्माण हुन्छ, त्यो हामीका छैन त्यस्तै। तर म त्यस्तै पार्टी प्रोफेसनल नेपाली काङ्ग्रेसको लागि हुन्छु भन्ने थियो। शेरबहादेवले केन्द्रीय सदस्य बस भनेपछि मलाई पार्टी प्रोफेसनल होइन कि प्रोफेसनल पोलिटिसियन, राजनीतिलाई चाहिँ पेसाको रूपमा अँगाल्ने ठाउँमा पुगेँ। भनेको त्यति बेला तपाईँलाई सोच्नु पऱ्यो कि परेन? अहिले चाहिँ तपाईँलाई सोचाइ र सोचाइपछिको निष्कर्षमा धेरै सोध्नु पऱ्यो, किनभने त्यो दन्दन आगो बलेर अमेरिकाबाट त्यो विद्यार्थी बेलादेखिको राजनीतिले आगो बाल्या मान्छे राजनीतिक सल्लाहकार भएर आएको थिएँ। अनि त्यो एक वचनमै म ल यो बाटो हिँड्ने, तर किन त्यो ठ्याक्क पेट्रोलियममा आगो लाग्यो भने त झिलेको बलिहाल्छ नि, त्यस्तै खाले तरिकाले म बलि नै हालेँ। तर मलाई कतिपय साथीले फोन गरेर भन्नु मिलेन, तपाईँ के गर्नु भयो, यतिका राम्रो तपाईँको प्रोफेसनल करियर छ, यो हुँदाहुँदै फेरि एपेक्स कलेज हामीले भर्खर खोलेको थियौँ, के 2 वर्ष जति भएको थियो एपेक्स। एउटा एकाडेमिसियन हुने तपाईँको हुनै तपाईँ त्यो क्षितिज पनि खुलै थियो, योजना आयोगको उपाध्यक्ष या त्योभन्दा अगाडि जाने ठाउँ पनि बाँकी थियो, देश विदेशमा काम गर्ने सम्भावना पनि मजाले थियो। अब त्यसमा मैले आफ्नो मनमा के भन्दाखेरि थिङ्किङ प्रोसेसमा मिनेन्द्र रिजाललाई सडकमा बसेर शेरबहादुर छोडेर हिँड्ने भने अवसरवादी हुने, सडकमा सारा चिज आफ्नो करियर छोडेर राजनीतिलाई पेसाको रूपमा अँगालेर सडकमा आन्दोलन जाने मूर्ख हुने। अवसरवादी हुने कि मूर्ख हुने भन्नेमा मलाई लाग्यो कि मूर्ख हुनु उचित छ, मूर्ख बने। त्यो मूर्ख बन्ने यात्राले मलाई तपाईँले दोस्रो पटक नेपाली सञ्चार माध्यममा प्रयोग गरेको शब्दावली हो, मूर्ख हुने कि अवसरवादी हुने। मैले मूर्ख हुने बाटो रोजेँ। आई रादर बी स्टुपिड देन अपर्चुनिस्ट। राजनीतिमा लाग्नु भनेको त्यो बेला मूर्ख हुनु थियो मेरा लागि, किन मेरा लागि अरू यति त्यहाँ धेरै विकल्प थिए। अब आज हेर्दाखेरि मान्छेले मिनेन्द्र रिजाल मन्त्री पटक भयो, सांसद भइरहेको मान्छे, अहिले पनि सांसद छ, एकछिनमा तपाईँसँग इन्टरभ्यू हामीले रेकर्ड गरेका छौँ, यस पछाडि नारा लाउने संसदमा जान्छु मैले, होइन भन्दाखेरि त्यही तयारीमा छु नि त, होइन। अब यो मान्छे देख्दाखेरि क्या यसलाई आनन्द होला, कस्तो गजब होला भन्ने खालको हुन्छ नि मान्छे। कमाइको सबभन्दा सजिलो बाटो रोज्नु चाहिँ स्टुपिड हुनु हो त। अनि कमाइको बाटो मेरो लागि यो थिएन नि त। यो बाटो त बिपी कोइरालाले बनाएको पार्टीमा म काम गर्नलाई लाग्दाखेरि जुन आन्दोलनको सङ्घर्षको बाटो थियो, शेरबहादेव फेरि सडकमा प्रधानमन्त्रीबाट हटाइएपछि अनि राजाले सञ्चालन गरेको जुन व्यवस्था थियो, त्यो व्यवस्थासँग लडाइँ गरेर प्रजातन्त्र फेरि फिर्ता लिएर आउनुपर्ने बेला त त्यो आन्दोलनकै बाटो थियो। ठिक छ, मेरो प्रश्नलाई तपाईँले जति घुमाएर जवाफ दिन खोजे पनि म सिधा प्रश्न सोधिरहन्छु। मैले सोधेको प्रश्नको मनसाय चाहिँ के थियो भने तपाईँले म सोच्दैछु, मलाई सोच्न समय लाग्छ, तर म कुनै निष्कर्षमा पुग्छु भनेको चाहिँ तपाईँले जसरी रक्षा मन्त्रीका विषयमा निर्णय लिनुभयो, यो लोगो जो तपाईँको छातीमा यति बेला टल्किरहेको छ, सांसदको लोगो, यो लोगो र काङ्ग्रेस राजनीतिको तपाईँको कर्म र धर्म त्यो टुङ्ग्याउँदै हो तपाईँ? होइन। अनि के सोच्छु भने अब मैले तपाईँलाई यसरी भन्छु के भने 2-3टा कुरा छ, अलिकति लामै होला कि म तपाईँलाई भन्नु त। एक, मेरो घर परिवारमा एउटा खाले फिलिङ छ, मेरो केटाकेटीलाई पनि छ, मेरो श्रीमतीलाई असाध्यै गहिरो रूपमा छ, मलाई पनि कता कता हो जस्तो लाग्छ। मिनेन्द्र रिजाल भन्ने मान्छे जहिले पनि यो पार्टीमा र विशेष त गएको 4 वर्ष फायर फाइटिङमा आगो लाग्छ, एक ठाउँ गयो निभाइहाल्ने, अर्को ठाउँमा आगो लाग्छ त्यहाँ निभाउने। पार्टीमा 4 वर्ष अगाडि के राजनीति सुरु हो भन्दा एक थरी साथीहरू चुनाव हारेपछि देउवालाई हटाउनु पऱ्यो, देउवाले गर्दा हार्यो भन्ने, एक थरी साथीहरू किन तिमीहरू सबै मिलेर टिकट बाँडे होइन तिमीहरू जिम्मा नलिने भन्ने, एक थरी साथीहरू अहिले आजै शेरबहादेव हटाइहाल्नुपर्छ भन्ने, अर्को त्यो देउवाजीको मनमा चाहिँ म चुनाव जितेर आएको सभापतिलाई कहिले सभापतिको रूपमा पनि व्यवहार गरेनन् भनेर उहाँको अहिलेसम्म त्यो गुनासो थियो। पछिल्लो चरणसम्म यो अस्तिको नयाँ पदावधिको त उहाँले शपथ लिइसक्नु भएको छैन, अहिलेसम्म पुरानै पदावधिको सभापति हुनुहुन्छ, होइन। त्यो खाले फिलिङ थियो। त्यो बेला पार्टी एक ठाउँमा रहन पनि गाह्रो, विशेष महाधिवेशन बोलाउने, यो गर्ने ऊ गर्ने भन्ने बेलामा मैले काहीँ न काहीँ बिचमा उभिएर आफ्नो समूह पौडेल कोइराला समूहप्रति वफादार रहँदै, इमान्दार रहँदै, पार्टीलाई अलग हुन नदिएर एक ठाउँमा जोडिने कामका लागि 4 वर्षसम्म लगातार लागेँ।
पार्टीको क्रियाशील सदस्यमा एकदम चर्को साथ आफ्नो पक्षको पृष्ठपोषण गर्नेवाला देउवाले गर्दाखेरि खालि तपाईँ न्यु खोज्न आउनुहुन्छ खालि न्यु खोज्न आउनुहुन्छ भन्ने खाले अब हामीले विकल्पको उम्मेदवार खडा गर्नुपर्छ भन्दाखेरि मलाई पहिले शशाङ्क कोइरालालाई उम्मेदवार बनाउन सकिन्छ जस्ता शशाङ्क कोइराला बनाउन सक्दा रामचन्द्र पौडेल मैले उम्मेदवार हुनुभन्दा 2 घण्टा जति अगाडि शेखरजीसँग जोडिएँ म र मैले अस्ति पनि भनेको थिएँ र सार्वजनिक रूपमा अहिले पनि भन्छु म उहाँहरूको अतिथि उम्मेदवारका रूपमा भएँ अब मेरो त्यो परिस्थिति कसरी रूपान्तरित हुन्छ बदलिन्छ थाहा छैन पनि भयो रेन्टेड भने पनि भयो अतिथि त्यसैले मैले जहाँ गुटभित्र समस्या पऱ्यो आगो बल्यो निभाउनु जाने पार्टीमा समस्या पऱ्यो निभाउनु जाने एन्ड आई बिन डुइङ फायर फाइटिङ फर सो मेनी अदर्स मिनेन्द्र रिजाल चाहिँ के हो त तपाईँको आत्मश्लाघा हो महाधिवेशनले चाहिँ तपाईँले यो 4 वर्ष पार्टीलाई एक बनाउनका लागि फायर फाइटिङ गरिरहनु भएको थियो या संसदमा प्रतिपक्ष चाहिँ यस्तो हुन्छ भनेर होइन तपाईँको डाक्टर उपाधि र तपाईँको जिब्रोमाथि नै तत्कालीन प्रधानमन्त्रीको प्रश्न थियो होइन यो जम्मै तपाईँले गरेको कुरा चाहिँ अब तपाईँको आत्मसन्तुष्टि त होला कार्यकर्ताको तहबाट त अस्वीकृत भएको विषय हो बुझेँ त्यही त मैले भने पहिलो पार्ट भने मैले खालि म मेरो परिवारभित्रको कुरा गरेँ नि त मलाई खेलायो भने मनमा अन्तर्मनमा खेलायो भने कति मिनेन्द्र रिजाल दौडिराख्ने मिनेन्द्र रिजाल के त भन्ने कुरा पहिचानै पनि मिनेन्द्र रिजालको हराउने गरी कहिले यसका लागि गरिरहेछ कहिले उसका लागि गरिरहेछ मिसअन्डरस्ट्यान्ड पनि हुने देउबाजीका मान्छेहरूले हेर्दाखेरि हामी कहाँ आउनु थाल्यो कि मिनेन्द्र रिजाल भनेर केदाखेरि आउला कि यसलाई यो पहिले पनि यहीँ थियो फेरि आउला भनेर होसियार हुने हाम्रै तिरका साथीहरू पनि भाग लागि भनेर शङ्काको दृष्टिले हेर्ने यो सब बसिरहँदा भाग खाइदेला उता गएर उताको मान्छेलाई आएर भाग खाइदिएला भने यताको मान्छेलाई के भन्दाखेरि जाला कि भन्ने अनि त्यसै कोही साथीहरूले मलाई कहँदाखेरि फेन्स सिटर भन्ने मन थियो सबै सुन्दा दिगदार भएको एन्ड आई थट कहँदाखेरि मैले मेरा लागि तपाईँले एकदम ठिक हुनु आत्मश्लाघा होला तपाईँले हेर्दाखेरि तपाईँलाई सरोकार भएको मिनेन्द्र रिजालका लागि त यो विषय महत्त्वपूर्ण हो तर मैले ऐनामा हेर्दा मेरो परिवारमा बस्दाखेरि यो त्यो भने त्यसै मलाई के लाग्दाखेरि अब मैले आफूलाई जहाँ ठिक लाग्छ त्यहाँबाट सुरु गर्ने हो त्यहाँनिर बुद्धको भनायो भने मिनेन्द्र रिजाल तिमीले अपदीप भव अर्काको उज्यालोको पछाडि दौडिने भनेर मान्छेले देखे तिमीलाई तिम्रो आफ्नो उज्यालो खोज त्यही उज्यालो लिएर हिँड आफ्नो दियो आफै बनवाला पोर्सन हो यो चाहिँ भयो आफ्नो दियो आफै बन्न चाहिँ सर तपाईँलाई मैले सिकाउनु पर्दैन त्यो धृष्टता पनि गर्दिन राजनीति दलीय राजनीति त्यो पनि नेपालको त्यहाँ त सम्भव छैन हजुर बुझेँ ठिक छ यो मैले तपाईँको सन्देशकै रूपमा ग्रहण गरेँ नि त अब दोस्रो चिज कारण मेरो एउटा मात्रै विषय छैन भने नि मैले छोड्ने मन्त्री छोड्ने कुरामा अरू चिज म मन्त्री छोड्ने कुरा सोधिरहेको छैन यो पछि म पार्टी छोड्ने र सांसद छोड्ने कुरा गरिरहेको त्यो मैले छोड्छु भनेकै छैन म आउँछु एकदम मजाले तपाईँको जवाब दिन्छु हाम्रो पार्टीमा जुन किसिमको संरचना बन्नुपर्छ बेग जुन छ पार्टीभित्र देशभित्र भन्ने मलाई लाग्थ्यो नि त्यो बेगले एकदमै के नचलेको निश्चल पोखरी जस्तो बनाएको थियो काङ्ग्रेस नदी जमेको पानी यस्तो बेगले फुटाइदिएको छ त्यो फुट्दाखेरि के राम्रै चिज पनि गयो होला जोरेको पहिरोले मैले आफूलाई भन्दाखेरि त्यो फुट्यो म जाँदाखेरि म राम्रै जस्तो लाग्ला कोही मान्छेलाई 809 जनाले त राम्रै मान्छे जस्तो लाग्ला नि जसले मलाई महामन्त्रीमा भोट हाले यो त महामन्त्री नै हुनु पर्थ्यो भने 809 जना राम्रो लागेर पनि हुनसक्छ शेखर समूहलाई हाल्दा तपाईँलाई परे पनि हुनसक्छ म धेरै समूहवाला भन्दैन किनकि त्यो यो फेरि आत्मश्लाघा कुरा गरेँ भन्नुहुन्छ कि त्यता म जानु मैले भनिसकेँ यो तपाईँको भोट मैले त्यसरी पनि भन्दैन क्या त्यो एकदमै पुरै मेरो मात्रै पनि भन्दैन पुरै म कसैको आश्रित मान्छेका रूपमा पाएको भोट पनि होइन मैले त्यसलाई गर्दाखेरि काहीँ न काहीँ बुझाएको छु जस्तो लाग्छ अनि त्यस पछाडि यसो हेरेँ अब के शेरबहादुर देउवा एउटा सिनियर मान्छे हुनुहुन्छ होइन तपाईँले निवर्तमान सभापति बनाइदिन खोजे नसक्या होइन अब त्यो त चुनावको बेला बोला चिजहरूलाई त्यो तपाईँ दुइटै चिजमा चाहिँ फेल हुनुभयो मान्छेलाई फेल भन्दा चित्त दुख्छ एउटा शेरबहादुर देउवालाई निर्वाचन पछाडि निवर्तमान सभापति बनाइदिने अर्को कङ्ग्रेसको महामन्त्री भएर मात्रै राजनीतिबाट बाहिर रहने यो दुवै कुरा पुरा भएन बुझेँ ठिक छ त्यसैले धेरै असन्तुष्टि म यता अर्कोतिर गएँ है त एउटा यस्तो सम्भावना बन्यो कि एउटा सिनियर मान्छे यो सबै बेगले भत्काउन नसकेका मान्छे अलि गहिरोसँग अग्लो रुख मान्छे भावनाले शेरबहादुर देउवा पनि यही उसमा जानु बढाइदिन्थ्यो जस्तो लाग्छ मलाई त्यो मान्छेको गाइडेन्समा त्यो मान्छेको ओभरअल लिडरसिपमा गगन विश्व धनराजहरूले चलाउने काङ्ग्रेस बनाएको छ नि त त्यस पछाडि सहमहामन्त्री जित्नेहरू साथीहरू सबै यङ एनर्जेटिक ब्राइट हाम्रो पक्षको उताको पक्षको त्यही खाले मान्छे हुन्छ उहाँहरूले चलाउने ठाउँमा
मिनेन्द्र रिजालले होइन अब चुनाव त लडेँ हार्नु त हारेँ म पनि तपाईँहरूको छेउमा बसेर एउटा सेल्फी खिच्छु है भनेर उभिए जसरी राजनीति गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। उहाँहरूले मजाले ढङ्गैले चलाउनु काङ्ग्रेस नदी मजाले काङ्ग्रेस केही पनि हुँदैन जस्तो कि आल बसेको भैँसी जस्तै पार्टी थियो नि त आल बसेको भैँसी जस्तै पार्टी थियो आल बसेको जस्तो भैँसी पनि कस्तो भैँसी पनि बदुवा भैँसी त्यस्तो पायो चाहिँ अहिले एकेबाजी केटाखेरि यस्तो छरितो घोडा जस्तो काङ्ग्रेस देखाएको छ कि दौडिन नजानेर कहीँ विकार गर्न लागि भने चिन्ता छ मान्छेलाई। चित्रको घोडा हो यो घोडा यथार्थमा हुँदा दौडिन्छ कि दौडिँदैन हेर्न बाँकी छ। त्यसै यो घोडा मजाले दौडिन्छ कि या दौडिन नजाने केही बिगार गर्छ कि भन्ने मात्रै नहोला नि मान्छेले। यो बेला मजाले घोडा दौडिने भने मिनेन्द्र रिजाल राजनीतिमा किन चाहियो त? ओके मिनेन्द्र रिजाल पनि दम्ब गर्ने ठाउँ हुन्छ गौरव गर्ने ठाउँ हुन्छ। जस्तो आजसम्म म बिपी कोइराला पार्टीको मान्छे भनेर गर्व गरिरहेको छु भोलि मैले यही नयाँ बेगबाट हिँड्न सक्ने मजाले यो घोडा दौड्यो भने त मैले यी साथीहरूको नाम लिएर यिनको पार्टी यिनी नेता भएको आजको पार्टीमा हिजो म पनि थिएँ भन्ने ठाउँ पनि त होला नि। त्यो दोस्रो कारण हो। मैले तेस्रो अब भन्छु म मन्त्री कसरी भएँ भन्दाखेरि सांसदको कुरा गरिरहेको छैन। मन्त्रीको जवाफ अहिले पछि दिनुहोस् न त्यो सोध्नै बाँकी छ क्या। त्योभन्दा अगाडि तपाईँले म अब धनराजको गगनको या विश्वप्रकाशको या स्वयं शेरबहादुरको उहाँलाई त सेल्फी खिच्न रुचि नहुन पनि सक्छ होइन उहाँहरूसँग बसेर म पनि छु भनेर अब सेल्फी मैले किन खिच्नु पर्यो मनको सेल्फी त बनि नै सक्यो नि भने पछाडि तपाईँ कङ्ग्रेसको कम्तीमा पनि मनोनित केन्द्रीय सदस्य चाहिँ बन्नुहुन्न। मैले त्यसो भनेको छैन। त्यो उहाँले परिभाषित गर्ने कुरा हो। मलाई तपाईँको डिमान्ड चाहिँ भन्नुहोस् न। मेरो डिमान्ड छ इच्छा चाहिँ भन्नुहोस् न। इच्छा पनि मैले यति भने तपाईँले मलाई यति कस्तो छ भने अहिले साँच्चै धेरै कुरा गरेँ भने मैले व्यासस्थानमा बसेर पण्डिताइ गरे जस्तो हुन्छ त्यो गर्न चाहन्न। म व्यावहारिक भूमिमै छु। म राजनीतिको हारेको थाकेको मान्छे पनि होइन भाग्न खोजे सिपाही पनि होइन भागेको त हो भाग्या पनि छैन। तर सँगसँगै कहँदाखेरि लम्पट यस्तो पनि होइन कि अरूले गजब चलाइरहेको छ भने मै पनि छँदैछु म पनि चलाउँछु भनेर त्यहाँ मलाई पनि एकछिन त लगाम समात्न दिनुहोस् न भन्ने जस्तो खाले पनि होइन। मैले लगाम नसमातिकन पनि रथ मजाले हिँड्छ भने आई बी ह्याप्पी। दुईटा प्रश्नको तपाईँ कम्तीमा नि सिधा प्रश्नको जवाफ सिधा दिनुहोस् न। तपाईँ कङ्ग्रेसको अहिलेको केन्द्रीय समितिले पदाधिकारीले डाक्टर मिनेन्द्र रिजाल कङ्ग्रेसमा चाहिन्छ भनेर तपाईँलाई काहीँ मनोनित गरियो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? मलाई यसरी भनौँ मैले शर्त राखेको थिएँ सिधा जवाब भने यो पनि कस्तो दुविधाको कुरा यसकारण छ कि मैले स्वीकार्छु भन्ने हो भने मलाई अफरै त छैन नि त। आज कसरी भने हुँदै नभइकन यो बिपी कोइरालाले के भन्नुहुन्थ्यो भने संविधान के अरे जन्मसङ्ग्रह हुँदाखेरि यो भयो भने के गर्नुहुन्छ यो भयो भने के गर्नुहुन्छ भन्दाखेरि छोरा जन्मिने कि नजन्मिने थाहा अलिकति अहिलेको बेलामा चाहिँ त्यो अलि हामीले लैङ्गिक विभेद गर्न खोजे होइन त्यति बेलाको समयमा बोलिएको होइन छोरा जन्मिन्छ छोरी जन्मिन्छ थाहा छैन अहिलेदेखि कन्दनी बाँट्ने भनेर हुन्थ्यो। भने हाम्रो चलन चाहिँ छोरा जन्मिँदा कन्दनी ल्याइने चलन छ नि त होइन। भनेको तपाईँ आशा गरेर मैले कहँदाखेरि शेरबहादेवाले मिनेन्द्र रिजाल तिमी आऊ मैले मन्नित गर्छु पनि भन्नुभएको थियो। म मन्नित खान्छु कि खान्न भनेर मैले त्यसको जवाब दिने त उचित भएन नि त। आशा गरेर बस्नु भएको छ? आशा त म एकदम निरपेक्ष छु। हेर्नुहोस् एउटा कुरा मलाई यति ठुलो आत्मविश्वास त कल्पना गर्न सक्नुहुन्न रायनजी। मैले एकदमै अनेस्टली भन्छु म यो फेरि मैले मन्त्री छोडेको दिनको मेरो प्रेस भेटघाटमा बोलेको कुरा मैले भन्छु म 9 क्लास पढ्दाखेरि मेरो बुवाको स्वर्ग आरोहण भयो। त्यो दिनदेखि सायद 28 साल आज 50 वर्ष बित्यो। 50 वर्षदेखि मिनेन्द्र रिजालले जे उचित लाग्यो त्यो बाटोमा केही चिजले रोकाएको छैन। दनादन अगाडि हिँडेको छ। कहिले आत्मविश्वास कम भएको छैन। तपाईँ मलाई जहाँ लडे पनि जुरुक्क उठेर ठिङ्ग उभिएर आफ्नो विचार गरेर लड्छु जुरुक्क उठेर हिँड्छु। मिनेन्द्र रिजालको जीवनको सबभन्दा राम्रो 10 वर्ष आउन बाँकी छ। अब सुरु भयो। काङ्ग्रेस छोडेपछि छोडेको छैन। सक्रिय राजनीति छोडेपछि सक्रिय राजनीति छोड्छु छोड्दैन मेरो मात्रै जिम्मामा छैन धेरै चिज जिम्मामा छ। त्यसैले अहिले भन्न सक्छु यो 10 वर्ष त्यति सुन्दर बनाउन त्यति आनन्दको बनाउन भाउजूसँग बसेर छोरा बुहारीसँग बसेर नाति या नातिनी छ तपाईँको घरमा होइन उहाँसँग बसेर त्यो स्वर्गीय आनन्द प्राप्त गर्नलाई रामचन्द्र पौडेलले भन्नुभएको थियो नि उहाँलाई आरोप चाहिँ दल लगाइयो तर उहाँले भनेको दलदल थियो होइन त्यो दलदलबाट बाहिर आउनुपर्छ होइन त्यो छँदै छैन सधैँ मेरो र तपाईँलाई मैले अझै राम्रोसँग भन्नु पाएँ व्यक्तिगत जीवनमा मेरो श्रीमती चाहिँ के भन्छ भन्दा कि अब म रिटायर्ड गर्ने भनेर भन्छन्। मैले भन्छु उसलाई किन रिटायर्डेड भएको छैनौँ हामी भनेर। त्यसैले मिनेन्द्र रिजाल इज नट रिटायरिङ
आई बी भेरी एक्टिभ। रिटायर हुनुहुन्छ एकदमै भन्नुहुन्न सोधेको छैन क्रियाशील भने हुनुहुन्छ। म नेपालको राजनीतिको एउटा राजनीतिज्ञलाई प्रश्न सोधिरहेको छु 65 वर्षमै रिटायर्ड हुन्छ भनेर म सोध्दिनँ भने हुँदा र पुग्दा चाहिँ आर्यघाटमा पनि पद लिएर जाने संस्कार हामी कहाँ मेरो छ? यस्तो छ, सुन्नुहोस् म त छु मेरो आवश्यकता खासै नदेख्ने हो भने मजाले चल्यो यो रथ त्यही नयाँ घोडाहरूले राम्रोसँग चलाउनु हो भने मैले चाहिँ मलाई पनि एकछिन त लगाम समात्न दिनुहोस् न भनेर म गर्दैन त्यो। केन्द्रीय सदस्यमा मनोनित हुनु भएन भने सम्भवतः काङ्ग्रेसको क्रियाशील र सक्रिय राजनीतिबाट तपाईँ बाहिरिनुहुन्छ। त्यो पनि भनिन। त्यो अर्काले दिने चिजसँग डिपेन्डेन्ट कसरी हुन्छ? मैले आर्जन गर्ने चिजसँग डिपेन्डेन्ट हुन्छ। मैले राजनीति गर्छु गर्दिनँ, के गर्छु, मेरो सार्वजनिक जीवन के खाले हुन्छ भन्ने कुरामा फल्नाले दिन्छ कि दिँदैन, दिँदाखेरि खान पाइन्छ कि पाइँदैन भनेर म त्यो आसक्तिबाट बसेको छैन। अर्काले दिन्छ भनेर छैन। मैले जे आर्जन गर्छु आफूले आर्जन गर्ने हो। तपाईँको निर्णय भन्नुहोस् न त, तपाईँले आर्जन गरेको निर्णय भन्नुहोस्। त्यो निर्णय चाहिँ अब तपाईँलाई नेपालको यो राजनीति होइन, यो राजनीति 54बाट, किनभने तपाईँ कुनै न कुनै रूपमा यसरी भनौँ न, मलाई राजकीय राजनीतिमा जोडिनु भएको थियो नि त होइन, 53-54बाट त्यो हेर्नु भने 25 वर्ष अब करिब यो ठाउँबाट पुग्यो। राजनीति त गरिरहेनेछ तर दलीय राजनीति गर्दिनँ। मैले एकदम तपाईँलाई भन्छु, मलाई केन्द्रीय समितिको सदस्य हुने नहुने कुरा नि तपाईँले जुन किसिमले यसलाई प्रस्तुत गर्नुभयो त्यो कुरा त्यस अर्थमा मैले ल्याएको छु। मैले एउटा कुरा भने तपाईँले सोध्छु भनेको विषय के हो भनेर मैले त्यसको अनुमान लगाउन र भ्यू पाउन सकेको छैन। त्यो चाहिँ भन्नुहोस् न त। मैले एउटा सानो चिजमा टुङ्ग्याउँछु है त। तपाईँले मेरा अन्तर्वार्ता तपाईँसँग दिएका अरूसँग दिएको यो महामन्त्री चुनाव हुनुभन्दा अगाडि महामन्त्रीमा लड्छु, एकपल्ट लड्छु पार्टीमा, एकपल्ट देशको निर्वाचन लड्छु। महामन्त्रीमा हाऱ्यो भने फेरि पार्टीको चुनाव लड्दिनँ। ओके, देशको चुनाव एकपल्ट लड्छु, जित्छु हार्छु, जे परिणाम हुन्छ त्यही अनुसार स्वीकार गरेर अगाडि बढ्छु भने मैले आई स्टिल स्ट्यान्ड देयर। अब काङ्ग्रेसको चुनाव चाहिँ लड्दिनँ, अब लड्दैन। देशको चुनाव चाहिँ एकचोटि लड्छु। लड्छु काङ्ग्रेस पार्टीले टिकट दिनु पऱ्यो नि। त्यही त दिएन भने कसरी लड्ने? स्वतन्त्र पनि लड्न पाइन्छ, लड्दैन। चुनाव चाहिँ लड्ने। तर मोरङका जनतालाई तपाईँले रक्षा मन्त्रीबाट मात्रै राजीनामा दिँदा अन्याय भयो जस्तो लाग्दैन? किनभने नेपालको संविधानले मन्त्री हुनका लागि तथापि 6 महिनाभित्र संसद सदस्य हुनुपर्ने नियम छ। तपाईँ त ती जनताको पनि प्रतिनिधि भएर मन्त्री भयो नि। यसमा दुइटै कुरा हो। यो तपाईँले भन्ने कस्तो जेमा पनि दुइटै कुरा छ भनेर हुन्छ। एउटा कुरा उहाँहरूले मलाई प्रतिनिधि सभाको सदस्य बनाएर पठायो नि त। मन्त्री त शेरबहादुर देउवाले बनाउनु भयो होइन। त्यसै त्यो 2 नम्बर क्षेत्र मोरङ 2 क्षेत्रले नै पठाउने त्यो मन्त्री भयो होइन। तर मोरङ क्षेत्र नम्बर 2 को जनताले काङ्ग्रेसको सरकार हो भने मान्छे मन्त्री हुन्छ, मन्त्री हो भने हाम्रो लागि गर्छ भनेर पठायो। त्यसैले त्यहाँ गर्नुपर्ने चिज मेरो मनमा अहिले पनि बाँकी छ। 4 वर्ष गर्न नसकेका चिज जुन गर्छु गर्छ होला यसले भन्ने आशा गरेको छ जनताले। ठ्याक्कै तपाईँले भन्ने त्यो म सम्झिरहेको छु। अहिले मलाई लागिरहेको छ किनकि रतुवा खोलाको पुलको टेन्डर निस्किने थियो, त्यो टेन्डर निस्किने प्रक्रिया सकिसक्नु पर्थ्यो, भयो भएन के भयो भन्नेतिर ध्यान छ। त्यस्तै किनखेरि रतुवा खोलाको नदी नियन्त्रणको काम सुरु हुने कुरा थियो, त्यो के भयो। अर्को किनखेरि सिक्टीदेखि पथरी शनिश्चरी मूलतः हसन्दसम्म सडकमा 25 करोड रुपियाँ छ। त्यो 25 करोड रुपियाँ काम सुरु हुन्छ हुँदैन भनेछ। जिपी कोइराला मार्ग, मदन भण्डारी मार्ग दुईटामा पैसा हालेको छ। त्यो पैसाको काम सुरु हुन थालेन भने यही वर्ष हुनुपर्ने कामहरू भने यी सबै कुरामा मेरो मन्त्री हुनु र नहुनु भन्ने कुराले महत्त्वपूर्ण राख्छ। मन्त्री नहुँदाखेरि मेरो ध्यानमा यिनै कुराहरू छन् अहिले पनि। किनकि 2 नम्बर क्षेत्रका जनता भन्ने थियो, उहाँहरूले मसँग आशा गरेको कुरा गर्नुपर्ने काम अहिले पनि झल्झली छ, भरेर आउँछ। यहाँबाट निस्केर गएपछि त्यही कामतिर ध्यान हुन्छ, त्यतातिर बाहिर हुनु। तर तपाईँ दिने ठाउँमा हुनुहुन्थ्यो। मलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विश्व पौडेलले भनेको अहिले पनि याद छ। कैयन सांसदहरू योजना आयोगमा गएर उपाध्यक्ष नभेट्दा के भयो त, सदस्यसम्मलाई पनि हात जोडेर मेरो क्षेत्रमा 1000को र लाखको योजना हालिदिनु पर्यो भन्छन्। तपाईँ त दिने ठाउँमा हुनुहुन्थ्यो। मोरङ 2 का जनतालाई त अब माग्ने ठाउँमा हाम्रो सांसद छ भनेपछि त अन्याय भयो नि। मलाई लाग्छ मोरङ 2 को मतदाताले, पुरै जनताले, त्यहाँको नागरिकले यसरी हेरे हुन्छ, झन् ठुलो लगानी भयो कि कसरी, झन् ठुलो लगानी भयो कि कसरी। मिनेन्द्र जालबाट झन् धेरै मोरङ 2 नम्बरका लागि काम हुन सक्ने परिस्थिति निर्माण हुन्छ भविष्य, के थाहा? भविष्य गरौँ के छ, के थाहा? यसरी मान्छेलाई सेन्टिमेन्टल ब्ल्याकमेल गर्न पाइँदैन सर। ठिक छ, अब त्यो चरण छोडिदिनु। यहाँनिर तपाईँ राजनीतिबाट विश्राम लिने कुरा अझै पुग्नु भएको छैन निष्कर्षमा। रक्षा मन्त्रीबाट तत्काल राजीनामा दिनुभयो। एकचोटि आफैलाई आत्मसमीक्षा गर्नुहोस् त, महामन्त्रीमा 5औं के कारण भयो होला? मैले भने नि अघिदेखि
मैले आज पनि कुरा गर्दै थिएँ साथीहरूसँग कुरा गर्दै जाँदाखेरि कसैले कन्सोल गर्न भन्नु होला होइन अहिले एकदम बेग थियो युवाहरूको त्यसैले दुईवटा युवा जित्नु हो कसैले भने तपाईँ युवा नभन्नुहोस् न अन्तर्राष्ट्रिय मापदण्ड हेर्ने हो भने पनि मिल्दैन नेपालको मापदण्डमा नि 40 हो 50 पुगेका मान्छेलाई नेविसङ्घको अध्यक्ष बनाउनुहुन्छ तपाईँहरू अनि 60 लागेका 61 भइसकेका मान्छेलाई युवा भन्दा साह्रै युवा उहाँलाई युवा ठानेर भने होइन कि तर काङ्ग्रेसको जुन भाष्य छ नि त्यो भाष्यभित्र अथवा काङ्ग्रेस चाहिँ मलाई नै भन्नु बेर लाउँदैन मान्छेले होइन त्यो भाष्यमा भने मैले होइन यो सबै कुरा गर्नुहुन्छ तर मलाई एउटा कुरा मनमा के लागिरहेको छ भन्दाखेरि र आज कुरा गर्दै गर्दै गएपछि एउटा बिन्दुमा मैले नि एकजनाले ठ्याक्क त्यहाँ पुर्याउनु भयो तपाईँले आफूलाई परिभाषित त गर्नु भएन नि यो बिचमा अरू मान्छेलाई हेर्नुहोस् त फल्नाले म भएँ भने यो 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 सुन्दाखेरि यस्तो लाग्यो तपाईँले त मिलाउनलाई यताबाट यता मिलाउने यसलाई मिलाउने धेरै कचपच नहोस् पार्टी काहीँ न काहीँ जोडिराखोस् धेरै धेरै आगो सागो नलागोस् यस्तै काममा लाग्नुभयो होइन भन्दाखेरि तपाईँले म भएँ भने भन्दाखेरि त्यसै पर्सनल ब्रान्डिङ भएन भन्यो अनि त्यसैले मैले भने किनकि मैले गर्ने हो भने त त्यही गर्नु पऱ्यो अब अर्को तपाईँलाई भनेदेखि मन्त्री पदको राजीनामा कुरामा फेरि एकपल्ट आउँछु म अब यो फेरि मिलेन जालको पहिचान छ जोडियो भने क्या त्यहाँबाट म उम्किन खोजा पनि छु त्यसैले मैले त्यो बोकिराख्नु हुँदैन थियो एउटा मलाई त्यो नथी पनि लागिरहेको जस्तो पनि भएको थियो नथी के हो भन्दा म एउटा समूहको प्रतिनिधिका रूपमा मन्त्री भएँ प्रधानमन्त्री रुचाउनु त रुचाउनु भयो कि मान्छे हो प्रधानमन्त्री शशाङ्क कोइरालाको सिफारिसमा पौडेल कोइराला समूह रामचन्द्र पौडेलले नाम भनेर मन्त्री बने म अब मैले न रामचन्द्र पौडेललाई सभापतिको उम्मेदवार बनाउने कामका लागि कारगर हुन सकेँ न शशाङ्क कोइरालालाई सभापतिको उम्मेदवार बनाएँ अब मैले यो सबै चिजमा खासै केही तिर्नु नपर्ने भएकै ठाउँमा बसेर अतिथि उम्मेदवारहरूको उम्मेदवार भएँ अब मैले फेरि शशाङ्क कोइरालाले अर्को मान्छेलाई सिफारिस गर्ने अथवा रामचन्द्र पौडेलले अर्कोलाई सिफारिस गर्ने अथवा शेरबहादुर देउवाले हिजोको सक्यो है यो हिजोको गुटको होइन म नयाँ किसिमले काङ्ग्रेसको मन्त्रीमण्डल नयाँ किसिमले बनाउन चाहन्छु भन्दाखेरि त्यो किसिमले बनाउने यी सबै कुराको लागि त मैले बाटो खोल्नु पर्थ्यो नि त होइन यो बाटो खोल्नलाई अनि त्यस पछाडि ठ्याक्क फ्रेस नयाँ म्यान्डेटमा काङ्ग्रेसले कसरी मन्त्री बनाउँछ शेरबहादुर देउवाले आफ्नो मन्त्री कसरी एउटा चरणमा त उहाँले मन्त्रीमण्डल यही सरकार चलिराख्ने हो भने अर्को वर्ष दिन उहाँले चलाउने हो भने अथवा निर्वाचनसम्म लिएर जाने हो भने उहाँले सोच्नु नपर्ला उहाँले सोच्नु आई वान्टेड टु गिभ हिम अ फ्री ह्यान्ड आई वान्टेड टु गिभ रामचन्द्र दाई फ्री ह्यान्ड आई वान्टेड टु गिभ शशाङ्क कोइराला फ्री ह्यान्ड त्यस कारण मलाई पनि के भन्दाखेरि यो सक्कस जस्तो के भन्दाखेरि भइरहेको थियो मैले पनि यो निकालेँ भने म ठ्याक्कै आफ्नो उभिनलाई मेनेजर जे हो आफूलाई खोज्नको लागि मलाई टु फाइन्ड माइ सेल्फ रियल सेल्फ त्यसका लागि पनि बाटो खुल्यो जस्तो लाग्छ आरोप के छ भने तपाईँले कङ्ग्रेसको महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध पार्टी सभापतिको उम्मेदवार हुनुहुन्थ्यो उहाँमाथि जो प्रकारको व्यवहार गर्दै रहनुभयो खास गरी गुटबन्दीको उहाँले तपाईँलाई तत्काल रक्षा मन्त्रीबाट हटाउँदै हुनुहुन्थ्यो तपाईँले आफ्नो लाज जगाउनु भयो मैले कुनै पनि इन्डिकेसन एउटा कुरा हेर्नुहोस् किनखेरि यो तपाईँले भनेको कुरा मैले एक्सेप्ट गर्ने हो भने नि यसको दुईवटा ल ठिक छ एकछिन त ल मेरा लागि त ल मिनेन्द्र झाले लाज जोगाउन गऱ्यो भन्दा बिगार परेन ल मैले त्यसलाई निकालिएको भन्नु राजीनामा दिएको एकछिन यसो गर्नु त निकालिएको मिनेन्द्र झाल भन्नु ठान्नु नि एकछिन तपाईँले मेरो कुराकानीमा निकालिएको मिनेन्द्र झाल भन्दाखेरि तपाईँले आरोप के गरिरहनु भएको छ मिनेन्द्र झाललाई शेरबहादुरले निकाल्थ्यो भने शेरबहादुर देउवाप्रति पनि औँलो त उठाइराख्नु भएको छ नि त मैले जानेको शेरबहादुर देउवा 2033 सालदेखि चिनेको शेरबहादुर देउवा 45 वर्षदेखि चिने शेरबहादुर देउवा मैले त्यस्तो प्रतिशोधको भावना आजसम्म देखाएको छैन शेरबहादुर देउवामा शेरबहादुर देउवाले मलाई हटाउनु थियो मलाई कुनै मनको कुनै कुनामा पनि थिएन होइन हटाउनु अब बारम्बार उहाँलाई धोका दिनुहुन्थ्यो नि त तपाईँ अहिले मैले के भने सुन्नुहोस् कस्तो रमाइलो अप्ठ्यारो ठाउँमा म थिएँ भने शेरबहादुर देउवा भन्दा फरक समूहबाट चुनाव लड्ने फरक समूहको मान्छेलाई जिताउने काममा लाग्या देउवाले जसरी पनि बदल्नुपर्छ भन्ने कुरा भाष्य स्वीकार नगर्ने विकल्प खोजौँ भन्ने बेटर विकल्प राम्रो विकल्प हुनसक्छ भन्ने मान्यता राख्ने अनि मैले बोल्दा के बोल्नु पर्यो भने म प्रधानमन्त्री शेरबहादुर देउवाको आज्ञाकारी मन्त्री हुँ उहाँले लगाएको कामअनुसारको काम गर्छु तर सभापति देउवाको विकल्पमा नयाँ सभापति बनाउन लागेको छु त्यसैले महाधिवेशन सकेको भोलिपल्ट उहाँ निवर्तमान सभापति हुनुहुनेछ भनेर भने अनि त्यसले शीर्षक बनाउँदाखेरि चाहिँ शेरबहादुर देउवालाई निवर्तमान सभापति बनाइदिन्छु भनेर कसैले शीर्षक बनायो त्यस पछाडि शेरबहादुर देउवासँग नजिक हुने मलाई पनि अलिअलि माया गर्नेले
अनि मसँग सिधै भन्यो भने मसँग नजिक भएको साथीहरूलाई भन्छ यही के हो मिलन रिजाल त हाम्रो बड्डालाई त के निवर्तमान बनाइदिन्छु भने यिनीलाई भोट हाल्नु भन्ने लागेको थियो अब हाल्ने त कुरै छैन यस्तो बढ्ता कुरा गर्छ भनेछ अब यो चाहिँ हेर्नुहोस् निर्वाचनका बेला बोलेको कुरालाई है मैले बोल्दाखेरि पनि त्यो कन्टेक्स्टमा यही भाषा बोले उहाँको आज्ञाकारी मन्त्री हुँ उहाँले चाहेअनुसार मन्त्रालय चलाउँछु चाहेअनुसार के अरे काङ्ग्रेस देश चलाउनुपर्छ गठबन्धन चलाउनुपर्छ भन्ने पक्षमा छु तर प्रधानमन्त्रीहरूमा के अरे उहाँको विकल्प खोज्नुपर्छ भन्ने लागेको छ उहाँलाई नहट्टाइ हुँदैन भन्ने भाष्य पनि मान्दैन त्यसरी निवर्तमान उहाँलाई मेरो प्रयत्न महाधिवेशन सकिँदै निवर्तमान बनाउने हो उहाँ निवर्तमान हुनुहुन्छ भने ठिक छ महामन्त्री पराजित भइसके पछाडि दिएको यो राजीनामालाई सञ्चार माध्यमले जसरी एउटा आदर्श राजनीतिक नैतिकता यो सबै चिजसँग जोडे यो तपाईँमाथिको कहिलेकाहीँ उच्च मूल्याङ्कन पनि अति मूल्याङ्कन पनि घातक हुन्छ नि त्यस्तो लाग्छ कि लाग्दैन होइन एउटा कुरा सुन्नुहोस् है मलाई एकदमै यो चाहिँ मैले भन्छु मलाई सबभन्दा चिज के म्याटर गर्छ थाहा छ बिहान उठेर ऐना हेर्दाखेरि फटा मिनेन जाल बदमास मिनेन जाल भन्ने लाग्यो भने रायन लिङ्गदेनको एउटा शब्द नि त्यहीँ थप्दिउँ न तपाईँहरूकै महाधिवेशनमा भएको चोर मिनेन जाल भन्ने लाग्यो भने म एक दिन पनि बाँच्न सक्दैन मैले मेरो अनुहार मेरो अन्तर्मनले हेर्दाखेरि सफा देखिनुपर्छ त्यो बाहेक अरू मसँग उपाय छैन द्याट्स द थिङ त्यो मात्रै एउटा यस्तो चिज हो जो सबभन्दा बढी काउन्ट गर्छ त्यसै मैले कसैलाई नैतिकताको पाठ सिकाउनु राजीनामा दिए होइन काङ्ग्रेस मलाई खेलायो भने अब मैले यसलाई जुन जुन कारणले मन्त्री बनाएको थिएँ जुन जुन आधारमा मन्त्री बनाएको थिएँ त्यो आधार मसँग प्राप्त छैन भन्ने लाग्दाखेरि मैले राजीनामा चाहिँ त्यो नत्थी चाहिँ मेरो नाकबाट निकालेर फाल्नुपर्छ है भन्ने लाग्यो त्यो पखा मेरो खुट्टाबाट निकालेर फाल्नुपर्छ अथवा नचाहिने ताज मेरो टाउकोबाट झिकेर फाल्नुपर्छ भन्ने मलाई लागेर गरे हो एक दोस्रो मैले भने मलाई म्याटर के गर्छ भने बिहान उठ्दाखेरि मेरो वाइफ र म सँगै उठेर एकअर्कालाई चिया खाँदै कुरा गर्दाखेरि इफ सी क्यानट फिल प्राउड अबाउट मी उसलाई मेरो श्रीमान ठिक मान्छे छन् असल मान्छे छन् यिनको म श्रीमती हुँ अथवा मैले उनका प्रति त्यो भाव राख्न सकेन भने हामी ओछ्यानदेखि नै एकअर्कालाई ग्लानी गर्दै हिँड्न थाल्यौँ भने मेरो सबभन्दा नजिकको मान्छेले मलाई गाली गर्ने अथवा मैले उसलाई गाली गर्ने भयो भने मान्छे बाँच्न सक्दैन तपाईँले ल्याएको 800 मत अन्तिम परिणाम आइसके पछाडि पहिलोपटक भाउजूसँग सँगै उभिँदा या आम्ने सामने उभिँदा उहाँको अनुहारको भाव पढ्नुभयो मैले धेरै यति मैले हेर्नु मेरो श्रीमती सजिलो कुरा मैले उसले फोन गरिरहेको छ म कुरा गरिरहेको थिएँ अरूतिर कुरा गरिरहेको थिएँ यसो देखेँ मिस्ड कल अलर्ट देखेँ अनि त्यसो मैले फोन गरेँ उसको फोन बिजी थियो मैले चुनाव त गोलमाल छ भनेर लेखेँ अनि उसले तुरुन्त फोन गरेँ के गोलमाल भने मैले गोलमाल भने नराम्रोसँग हार्दैछु भने अनि कति गर्ने भने 200 को आयो मलाई जितेन्द्र मेरो सहयोगी मैले जितेन्द्र दाइ 300 को त्यो तिनैतिरको बक्सा पल्टाउँदाखेरि त्यस्तै खाले छ खासै धेरै फरक छैन भनेर भनेको छ भन्यो अनि तिमी कति बेर कलेज बस्नु छ भने मैले 1.5 घन्टा अरू छ भने 1.5 घन्टा पछि आऊ है त भने मैले त्यो बिचमा मैले राजीनामा लेखेर टाइप गराइसकेको थिएँ त्यो बेला ट्विट तयार गरेको थिएँ राजीनामा गरिसके हारिसकेपछिको बेलाको ट्विट चाहिँ अब अन्तिम परिणाम आएपछि प्रारम्भिक परिणामको आधारबाट लेखेको खालको अनि त्यो गरेर बसिरहेको थिएँ उनी आइन् आएपछि म राजीनामा गर्छु भने मैले हुन्छ मैले साँच्चै गर्छु भने हुन्छ ल सक्यो अर्को कुरा थियो त्यसपछि के गर्ने वाट अ निजी एन्सर हैन त्यसपछि के गर्ने खाना खान गयौँ मैले भने त्यो रसोदीर्घ हेर्दै मेरो ट्विटको भने उसले हेऱ्यो ठिक छैन भाषा भने ठिक छ अनि त्यस पछाडि अब ट्विट गरौँ भने 900 को रिजल्ट आइसकेको थियो त्यस पछाडि एकछिन पर्खन भने अनि अर्को 200-300 को रिजल्ट हेरेँ मैले यस्तै छ भने ठोकिदिउँ भने दाहिने हातले खाना खाइरहेको छु खाना त चलाइरहेको छु के रुच्छ र खाना रुच्छ राजनीतिमा त्यत्रो असफलता आइला अनि बायाँ हातले त्यहाँ मोबाइल यहाँ छ यहाँ खाना खाइरहेको छु गफ गर्दै आरामसाथ मजाले मिठो खाना खाइरहेको थियौँ ठोकिदिउँ भने हुन्छ भने ट्विट चाहिँ अब काङ्ग्रेस तपाईँ बिनाको काङ्ग्रेस तपाईँको नेतृत्व बिनाको काङ्ग्रेस तपाईँको त्यो फायर फाइटिङ बिनाको काङ्ग्रेस कस्तो हुन्छ त्यस्तो मैले सोचेकै छैन म भइरहेको काङ्ग्रेस पनि त हुनसक्छ नि त कहाँ त्यति चाँड त्यो निष्कर्षमा पुग्नु छ पदाधिकारी तपाईँ हुनुहुन्न नि पदाधिकारी त छैन काङ्ग्रेसको मूल नेतृत्व आजको काङ्ग्रेस ल भनौँ कता जाँदैछ मलाई वास्तवमा म एकदमै धेरै आशावादी छु
अनि अघि नै भने त्यहाँ अघिको भाष्यबाट सुरु गरौँ। हाल बस्या भैँसी जस्तो चाहिँ काङ्ग्रेस है। यसो हेर्नुहोस् किनखेरि अर्को मैले ढसमस्स होइन ढसमस्स है ठ्याक्क राम्रो ठिक्क मैले खोजेको शब्द तपाईँ निकाल्नु म खोजिरहेको थिएँ। म तराईको मान्छे, हाम्रो के छ भन्दाखेरि गद्दी भन्छु क्या, त्यो पहिले जस्तो कुर्सी सुर्सीवाला अफिस हुन्न क्या, अफिस कस्तो भन्दाखेरि ठ्याक्क एक किसिमको मजाको मोटो डस्ना ठुलो चौडा, अनि त्यहाँ बालिस्टोहरू के भन्दाखेरि तकिया त होइन कि तकिया जस्तै गोलो खालको बालिस्टो अनि ढल्केर बसिरहेको हुन्छ, एउटा अर्को ढल्केर बसिरहेको हुन्छ होइन। अनि ठ्याक्क अझ त्यसलाई भन्नुहुन्छ भने के हामी धनीहरूको के अरे व्यापारको त्यो ठ्याक्क अड्डामा अनि कोही सिधा बसिरहेको सबै ढल्केर यत्रो बुढी ठुल्ठुलो बुढी पल्टाएर बसिरहेको हुन्छ, आरामका साथ चलिरहेछ। अनि किन्नेले किनिरहेछ, बेच्नेले बेचिरहेछ, कमाइ भइरहेछ। कति भयो के भयो ल कति पैसामा आयो यो के आयो एक दुईचोटि पैसा सोध्ने हो के भएको छ भने आइरहेछ चलिरहेछ भने। काङ्ग्रेस पार्टी त्यस्तै भएको थियो। महाजनहरू ठ्याक्क बालिस्टोमा के अरे अडेसा लागेर बस्या जस्तो। अनि त्यसको सट्टा अहिले के भन्दाखेरि त्यो बालिस्टोमा अडेसा लागेको सट्टा अब ठ्याक्क जुरुको उठेर हिँड्न आँटाए जस्तो। कस्तो भन्दाखेरि अहिले देखिया काङ्ग्रेस देउवालाई छोड्नुहोस्, अनि देउवा चाहिँ अहिले आई थिङ्क हेर्दाखेरि नियतिले एउटा ठिक के गरेको छ। एउटा हाम्रो काङ्ग्रेसको सबैभन्दा अनुभवी र सबभन्दा वरिष्ठ मान्छे काङ्ग्रेसको मूल नेतृत्व अहिले पनि छ। अहिले पनि शेरबहादुर देउवाको निर्देशनमा त्यो चाहिँ मन अमिलो बनाएर होइन छैन। शेरबहादुर देउवासँग एकदमै कहिले जीवनमा कहिले मन अमिलो भएको छैन। तपाईँ त शेरबहादुर देउवाबाट अबको काङ्ग्रेस चल्दैन भन्ने त्यस्तो त्यो मेरो त्यो अरूको खाले भाषा हो। म एकदमै तपाईँले मलाई कहाँ अरूको भाषामा फसाउनुहुन्छ। म चुनावी भाषा हो भन्नु नि त। होइन मैले निवर्तमान भने मैले के भन्दाखेरि देउवालाई हटाउनै पर्छ भन्ने कहीँ पनि बोलेको छैन। देउवा नहटी काङ्ग्रेसको भविष्य छैन कहीँ पनि बोलेको छैन। मैले देउवालाई बदल्ने हो भनेको छु, मैले उहाँको विकल्प खोजेको छु भने चाहिँ तीभन्दा बियोन्ड त्यस्तै त्योभन्दा बियोन्ड नै छैन। मलाई आई जस्ट फिल के भन्दाखेरि अर्को कोही मान्छे भन्दा आई थिङ्क भन्दाखेरि उहाँ बस्नु भएको छ। अनि काङ्ग्रेस क्यान बी रिएस्योर्ड के भन्दाखेरि एक्सपिरियन्स ह्यान्डमा काङ्ग्रेसको लिडरसिप छ भन्ने। देउवाको अनुभव र प्रौढता एक र युवा। अनि यहाँ ठ्याक्कै के भन्दाखेरि त्यो भैँसी होइन कि म अघि नै भने छरी त्यो घोडाहरू युवा हुनुहुन्छ भन्दाखेरि काङ्ग्रेस त मजाले यो रथ कुद्यो भने कुद्छ भन्ने मलाई लाग्छ। कहाँतिर कुद्छ? नेपाल बनाउने बिपी कोइरालाले सोचे जस्तो पार्टी, समुन्नत नेपाल निर्माण गर्ने। अब सबको आफ्नो कोकोला लिएर कुद्छ। अहिले भएका मैले भने देउवाले देख्ने के हो, मैले देखेको काङ्ग्रेस के हो भन्दाखेरि यहाँनिर देउवा बस्नुहुन्छ, यहाँ पूर्णबहादुर खड्का बस्नुहुन्छ हाम्रो भएको मान्छे, यहाँ धनराज गुरुङ बस्नुहुन्छ हामीहरूभन्दा मभन्दा झन्डै 10 वर्ष कान्छो मान्छे, यहाँनिर गगन थापा बस्नुहुन्छ मभन्दा 20 वर्ष कान्छो मान्छे, यहाँनिर विश्वप्रकाश बस्नुहुन्छ मभन्दा 13 वर्ष कान्छो मान्छे। त्यस पछाडि अरू सहमहामन्त्रीहरू मध्ये सबभन्दा बुढो महेन्द्र यादव हुनुहुन्छ 58 वर्षको, अरू सबै त्योभन्दा कम 56 वर्षको विश्वराज आङनमे हुनुहुन्छ, महालक्ष्मी डिना उपाध्याय कमै उमेरको हुनुहुन्छ, किशोर राठौर कमै उमेरको हुनुहुन्छ, उमाकान्त 52 वर्ष हुन्छ, जीवन र बद्री त अझ कान्छो उमेरको हुनुहुन्छ। उहाँहरू सबैलाई हेर्नुहोस् त बाफरे त्यस्तो छरितो काङ्ग्रेस जस्तो के भन्दाखेरि डाइनोसर हुन आँटेको पार्टीमा अब एमालेको अगाडि देख्यो भने त बुढो एमाले देखिन्छ। हेर्नुहोस् त बुढाको जमा देखिन्छ। हाम्रो पार्टी त मजाले यस्तो दिन पनि आयो नि एमाले पार्टीलाई बुढो भन्ने। एमाले पार्टी बुढो, हाम्रो पार्टी छरितो काङ्ग्रेस कहदाखेरि अब ठ्याक्क मान्छेले हेर्दा लोभ लाग्दो काङ्ग्रेस छ नि त। एमालेको मान्छेहरूले भन्नुभएको छ, मैले अरूतिर पनि भने तपाईँलाई भन्छु भन्नुपर्छ तपाईँहरूको महाधिवेशन पहिले भयो त हाम्रो पनि निकै ठुलो परिवर्तन आउने रहेछ भनेर मलाई के लाग्छ। यो काङ्ग्रेसले उहाँहरूको कोट बाकसबाट आयो नि यो काङ्ग्रेसले आई थिङ्क भन्दाखेरि मलाई अल विश्वास के छ भन्दाखेरि जुन इमेजिनेसन कल्पनालाई क्याप्चर गर्नुपर्ने हो नेतृत्वले आम नागरिकको नेपाली नागरिकको चाहनालाई कल्पनालाई क्याप्चर गरेर अगाडि लिएर जाने त्यो इमेजिनेसन त्यो खाले सम्भावना मजाले भएको काङ्ग्रेस भएको छ। त्यस्तो काङ्ग्रेस जुन काङ्ग्रेसको म हिजो काङ्ग्रेसको नेता थिएँ, केन्द्रीय सदस्य थिएँ, त्यो काङ्ग्रेसको पटक पटक मन्त्री थिएँ भन्दाखेरि पनि मनमै मजाले आउने खाले हुन सक्ने सम्भावना बोकेको काङ्ग्रेसको लिडरसिप छ भन्ने लाग्छ। ठुलो समस्या काङ्ग्रेस नेतृत्वसँग या काङ्ग्रेस पार्टीसँग ठुलो समस्या के रह्यो भने अपेक्षा एउटा कोणको हुन्छ तर सर्भिस डेलिभरी भन्छौँ नि हामी, सेवा प्रवाह चाहिँ त्यो रूपबाट गर्दैन। जे अपेक्षा गरिन्छ काङ्ग्रेस चाहिँ त्यतातिर मैले सुन्नुहोस् अहिले सुन्नुहोस् एकछिन अब निर्वाचन प्रणाली यो निर्वाचन प्रणाली लेख्ने मूल मान्छे मै हो। मैले तपाईँसँग भनेको छु यो प्रणालीको राम्रो के छ भन्दा
13 जना पदाधिकारी चुनाव हुने कुरा खराब सबले भनिरहेछन्, खराबै होला, तर राम्रो पक्ष के छ 26 जना चुनाव हार्छ नि त। काङ्ग्रेसको रुख छरी त भएन, इट हेज टु बी प्रुन्ड। नयाँ पालुवाहरू आउनुपर्छ, नभए चल्दैन। यो बुढो रुख भयो भनेको थिएँ मैले त बस्छ, अरूतिर पनि भनेको थिएँ। त्यो बदल्ने कुरा चाहिँ काम त्यो काम भएको छ, त्यो काम त्यसमा म एकदमै सन्तुष्ट छु होइन। अब त्यसैले मलाई लाग्छ किनकि काङ्ग्रेसलाई के मैले भन्न खोजेँ भने एक्लै सभापति मात्रै निर्वाचन गर्ने पद्धतिमा भोलि जानु पर्ला, आज जानु हुँदैन थियो भन्ने मेरो मत थियो। अहिले भएको भए के हुन्थ्यो एकछिन सम्झिनु, शेरबहादुर देउवा सभापतिमा जित्नुभयो भए उहाँलाई केन्द्रीय समितिबाट पदाधिकारी छान्ने 167 जनाको केन्द्रीय कार्य समिति बनाउनुहोस्, तपाईँले उपसभापतिदेखि लेख्दै जानुहोस् भनेर लेख्या काङ्ग्रेस के हुन्थ्यो, स्टार्ट गर्थ्यो होला। 2 नम्बर रामचन्द्र पौडेल, 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर 11 नम्बर 12 नम्बर 14 नम्बर नपुग्दासम्म त अहिले तपाईँले देखेको किनकि पूर्ण खड्का बाहेक बाँकीको त्यो 14-15 नम्बरसम्म पनि आउँदैन थियो नि त, आउँदैन थियो नि त होइन। अहिले जितेका मान्छेहरूमा सबभन्दा सिनियर मान्छे को होला, त्यसको मान्छेको नाम आउनका लागि पनि त 15वटा काङ्ग्रेसहरूको नाम आइसकेपछि यी म जस्ता हरुवाहरूको नाम ती परिसक्थ्यो, त्यही 15 जना परिसक्थ्यो होला है, अरू हरुवाहरूको नाम परिसक्थ्यो होला, अनि उहाँसँग चुनाव लडेर हार्नेहरूको नाम सबैको परिसकेका हुन्थ्यो। त्यस्तो काङ्ग्रेस सट्टा यो काङ्ग्रेस त यो काङ्ग्रेसले मलाई आशा बढी दिएछ। यो काङ्ग्रेस चाहिँ हिँड्छ कि यो रेल चाहिँ हिँड्छ कि जस्तो लागिरहेछ, नभइकनकि हिँडा जस्तो गरेर बसिराख्ने, एकै ठाउँमा के अरे हल्लिने मात्रै हिँड्न चाहिँ नहिँड्ने भइसकेका काङ्ग्रेसको बग्गी अब हिँडिहाल्छ। बग्गी हिँड्ला तपाईँले जो भन्नुभएको छ, तर एउटा समस्या त रह्यो। विगतमा काङ्ग्रेसको 51को हाराहारीको 3674को कुरा छोडौँ, प्रजातान्त्रिक र मूल काङ्ग्रेस र पछिल्लो दिनमा खास गरी संस्थापन र इतर जुन थियो नि, त्यो त यो महाधिवेशनमा गुड त अलग थलग भयो, फरक त्यसले अर्को चुनौती छ। अब त्यतातिर चुनौती जाने भने यो फेरि नितान्त अर्को डिमेन्सनको हो देउवाले देख्ने काङ्ग्रेसको होइन। मलाई अलिकति उहाँले इन्डिकेट गर्नु राजीनामा गर्न जाँदाखेरि पछि पनि कुरा उहाँसँग हुँदाखेरि त्यो उहाँको मनमा कहीँ छ जस्तो लाग्छ चुनौती, माने यसलाई चलाउने चुनौती जुन छ नि त। अनि अहिले झन् परिणाम एउटा अलिकति अप्ठ्यारो परिणाम के आइरहेको छ, हरेक दिन परिणाम थपिँदै जाँदाखेरि मलाई यस्तो परिणाम आउला जस्तो लागेको थिएन। म केसम्म हेऱ्यो भने पोखरा महाधिवेशनमा शेरबहादुर देउवाले 509 भोट पाउनुभयो, गिरिजाले उहाँको डबलभन्दा बढी पाउनुभयो। 1/3 2/3को मत थियो। 18 जना केन्द्रीय सदस्य निर्वाचित हुनेमा 1/3 देउवा पक्ष, 2/3 गिरिजाबाबु पक्ष, 1/3 भोट आउँदा पनि 1/3 मान्छे त्यो पक्षको जित्ने खाले हुन्थ्यो। अस्तिको निर्वाचनमा पनि 40% मत नपुर्याइकन पनि हामी 40%भन्दा बढी केन्द्रीय सदस्य भएको सुरुमा जाँदाखेरि पछि रहेन होला होइन, त्यहाँ केन्द्रीय समिति थियो। अहिले शेरबहादुर देउवाले मत 60 पाउनुभयो होइन, 60% मत पाउनु, सेकेन्ड राउन्डमा फर्स्ट राउन्डमा 50% कटाउन सक्नु भएन। तर केन्द्रीय कार्य समिति उहाँको जुन बन्दैछ त्यो केन्द्रीय कार्य समिति निकै ठुलो देउवा पक्ष छ नि त, केन्द्रीय सदस्यहरू असाध्यै धेरै जितेका छन्। एउटा त्यसले गर्दाखेरि सन्तुलन गुम्ला कि भन्ने एउटा सन्तुलन गुम्ला कि एकलौटी होला भन्ने पनि भयो। तर सुन्नुहोस् न, काङ्ग्रेस त किनकि मैले गर्दाखेरि भागभण्डाको काङ्ग्रेसको पक्षमा म छैन कि, तर काङ्ग्रेस काहीँ न काहीँ यो सबै काङ्ग्रेसको एलिमेन्ट्सहरू हार्दाखेरि रामचन्द्र पौडेल मात्रै हारे होइन, हार्दा शेखर कोइराला मात्रै हारे होइन, हार्दा किनकि प्रकाशमान र विमल निधि मात्रै हारे होइन कि तलको भर्खर काङ्ग्रेसको नेतृत्व पुग्न थाले केन्द्रीय सदस्य 35 पनि मान्छे हारेको छ नि त, अथवा के समावेशी समूह पनि मान्छे हारेको छ नि त होइन, के अरे पिछडेको क्षेत्रमा पनि मान्छे हारेको छ नि त। यी सबै हार्ने ठाउँमा हेर्दै जानुहुन्छ भने काङ्ग्रेसको भोलिको निर्वाचनको प्रक्रियाबाट अगाडि जाने क्रममा काहीँ न काहीँ ती मान्छेहरू आउन सक्ने सम्भावनालाई चाहिँ असाध्यै ठुलो गुटबन्दी हामी यत्रो ठुलो 134 जनालाई भोट हाल्ने भनेर कागज आफ्नो प्यानलको लिस्ट बोकेर ठ्याक्क लिस्ट हेर्दै चिन्ह लाउँदै भोट हाल्यो नि त। लिस्ट हेर्दै चिन्ह लाउँदै भोट हाल्दाखेरि अलिकति जजमेन्टको पार्ट जस्तो हामीले पहिले के भन्दाखेरि यताको पनि मान्छे यताको एउटातिरको मान्छे के अरे 25 जनामा के अरे 16 17 18 जना लाउने, अर्कोतिर अरू 4-5 जना लाउने, एकातिरको मान्छे 15-16 जना लाउने, अनि अर्कोतिरको मान्छे 5-7 जना लाउने, त्यो खाले सट्टा योपालि ठ्याक्कै चिटेर सुई चिन्ह लाउने खाले मतदानको प्रक्रियाले पदाधिकारीको केही बाहेक अरू सबैमा त्यो भएछ भन्ने चाहिँ केन्द्रीय सदस्यको नतिजा त्यसले चिन्ता त लागेको छ नि त होइन। भन्नु त्यसलाई त्यो सन्तुलन नगुमाउने गरी काङ्ग्रेस कसरी उहाँले नेतृत्व गर्नुहुन्छ देउवाजीका लागि त त्यो चुनौती हो, मेरो लागि होइन। देउवाले एउटा शब्द चुनावको बिचमा भन्नुभएको थियो, त्यस्तो अवस्था थियो मैले सभापति जितिनँ भने मलाई प्रधानमन्त्रीबाट हटाउँछन् भन्ने। त्यो यो ठ्याक्कै मैले देउवाजीलाई निवर्तमान बनाउँछु भने जस्तै भाषा हो कि चुनावी स्टन्ट हो, चुनावी भाषा हो,
चुनावी भएको छ। उहाँको पनि चुनावी कुरा हो त्यो, मैले बोला पनि चुनावी कुरा हो, अरू कसैले बोला पनि चुनावी कुरा सकिन्छ। डेमोक्रेसीको एउटा आई थिङ्क एउटा चिज तपाईँ हामीले सबै के भन्छ, सबभन्दा प्रबल सबभन्दा सुन्दर पक्ष लोकतन्त्रको के भन्दाखेरि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा पछाडि परेपछि जिम्मेवारी नपाएपछि भन्ने भाषा हुन्छ। महामन्त्रीमा प्रतिस्पर्धा गरे, जिम्मेवारी मैले होइन गगन थापा र विश्वप्रकाश शर्माले पाउनु हो, पाएपछि उहाँले पाउनु हो, कहाँ त्यस्तो हुन्छ, मलाई त के अरे 20% जिम्मेवारी त मैले पनि पाउनु पऱ्यो भन्न पाइँदैन नि त। उहाँले 100% पाउनु जिम्मेवारी। विगतमा तपाईँहरूले त्यही गर्नुभयो, 40% मत हामीले पनि पाएका छौँ त्यति भाग भन्न चाहिन्छ, या यति प्रतिशत मत या यति सांसद हामीसँग छन् त्यति हामीलाई भाग भन्न चाहिन्छ। मैले मेरो ठाउँमा त्यो करेक्सन सुरु गरेँ। राजेनजी फेरि तपाईँ पहिलो प्रश्नको उत्तरमा म जोडेर भन्छु, मैले मेरो ठाउँबाट त्यो करेक्सन सुरु गरेँ कि म हिजो एउटा समूहलाई प्रतिनिधित्व गर्दै, त्यो समूहको पनि एउटा नेतासँग विशेष नजिक भएको कुरालाई प्रतिनिधित्व गर्दै शेरबहादुर देउवाको क्याबिनेटको रक्षा मन्त्री थिएँ। मलाई लाग्यो अब त्यसरी बस्ने होइन कि नयाँ महाधिवेशनको म्यान्डेट पछाडि सरकारमा पनि काङ्ग्रेस कसरी राख्ने देउवाजीले स्वतन्त्र रूपमा निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर शेखरले पनि भाग माग्दैनौँ हामी भन्नुभएको छ। भाग माग्दैनौँ, भाग माग्दैन, मैले पनि त्यही भने विचारमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ, भाग बन्डाको राजनीति होइन। अर्को प्रश्न चाहिँ यहीसँग जोडिएको, हामीले यसरी भन्नु भयो त अलिक व्यावहारिक रूपमा हामीले भाग माग्नु हुँदैन, देउवाले सन्तुलन गुमाउनु हुँदैन। सन्तुलन भनेको भाग होइन, त्यो उहाँले नै जजमेन्ट गर्ने हो। नाउ इट्स अप टु हिम टु डिसाइड कसरी काङ्ग्रेस चलाउने उहाँले निर्णय गर्ने हो। इफ आई वर टु एडभाइज हिम, मैले उहाँलाई सल्लाह दिने हो, उहाँको म सल्लाहकार भएको आज काङ्ग्रेसको सन्तुलन अलिकति गुम्या हो कि जस्तो देखिया छ। त्यो सन्तुलन कसरी जोगाइराख्ने त्यो चाहिँ मुख्य कुरा हो। त्यो सन्तुलन जोगिएन भने तपाईँले जुन योगदान गर्ने हो यो बेलामा उहाँ यो देशको एल्डरली स्टेट्सम्यान हो, एल्डरली स्टेट्सम्यान हो। उहाँले नेपाली काङ्ग्रेसको बिपी कोइराला पार्टीको नेतृत्व गर्दाखेरि दोस्रो इनिङमा उहाँको नेतृत्वमा अब फेरि एकपल्ट चुनावमा जान्छ, त्यसपछि फेरि जाँदैनौँ होइन। दुईवटा चुनाव छैन उहाँलाई, देशको चुनाव, पार्टीको अन्तिम पटकको सभापति बन्नुभएको छ। यो बेलाको शेरबहादुर देउवालाई मैले सल्लाह दिने भने सन्तुलन चाहिँ विचार गर्नु है, सन्तुलन चाहिँ नगुमाउनुवाला भन्नुपर्छ। म जहाँ उभ्याएको छु मिनेन्द्र रिजाललाई मेरो आत्मालाई मैले भन्दाखेरि चाहिँ मिनेन्द्र रिजाल चुनाव हारिस चुप्प लागेर बस, पार्टीले तँलाई जहाँ जिम्मेवारी खटाउँछ त्यो काम गर्ने चित्त बुझ्यो भने, चित्त बुझेन भने भइहाल्यो, मलाई चित्त बुझेन म अर्को केही काम गर्छु नि भन्ने हो मिनेन्द्र तैँले भनेर मैले आफूलाई भन्ने हो। मेरो अन्तर्मनमा त्यो कुरा छ। तर नेपालमा लोकतन्त्रको एउटा सुन्दर पक्ष निर्वाचन हो। काङ्ग्रेसले केही धनी मान्छेका लागि काङ्ग्रेसको विधान लगाएन, काङ्ग्रेसका कार्यकर्ताले योगदानलाई होइन कति अन्य कुरामा विवेक लगाए भन्ने प्रश्न बाहेक होइन, हाइटेकको जमानामा हिलटेक प्रयोग गर्यो भन्ने बाहेक लोकतन्त्रको उच्चतम अभ्यास महाधिवेशनमा गराएछ। तर ती हार्ने मान्छेहरूले चाहिँ लोकतन्त्र भुल्छन् अनि त्यो इगो चुनावमा लिएर गएर साथ दिन्छन् संसदीय चुनावमा। काङ्ग्रेसको रोग हो नि। यसरी भनौँ न, मैले मिनेन्द्र रिजालले काङ्ग्रेसको क्रियाशील राजनीति नछोड्ने हो भने नेपाली काङ्ग्रेसको राजनीतिमा मैले अस्ति नै लड्दिनँ भने पनि भोलि लड्ने मन लाग्यो भने, अर्को महाधिवेशन लड्ने विचार भयो भने मैले सुरु गर्ने कहाँबाट? महामन्त्रीका लागि 2टा भोट हाल्ने भोट अप्सन हुँदाखेरि 20% मानिसले, अझ 19% मानिसले मलाई एउटा रेजा लाउनु हो। मैले त्यो यात्रामा त्यसको सङ्ख्या समर्थनको आधार विस्तारित नगर्ने भने मेरो सम्भावना भोलिका लागि रहेन नि त। त्यसैले मैले यो मेरो भोटको भाग खोज्ने होइन कि मेरो यो मतको आधारलाई, समर्थनको आधारलाई विस्तारित गर्ने सोच्नु पऱ्यो नि। त्यसैले मैले शेखरजीलाई भन्ने हो भने शेखरजी सभापति बन्नलाई पुग्ने तपाईँको आधार भएन, मेरो त झनै सानो आधार भयो। तपाईँ हाम्रो काम के भन्दाखेरि त्यो आधारलाई विस्तार गर्ने हो। त्यो आधारलाई विस्तार गर्ने हो कि यहाँ बसेर मेरो भाग यति छ है भनेर पूर्जामा अंश मागेर होइन कि त्यहाँ भोट हाल्ने रेजा लाउने धेरैको मन जित्ने काम गर्नु पर्यो नि, रेजा लाउनेको मन जित्ने गरी त्यसरी काम गरौँ भन्ने हो नि त। काङ्ग्रेससँग जोडिएको अर्को चाहिँ गठबन्धन। यो गठबन्धन त अलि धेरै अहिले त खोकुलो बनिसक्यो नि। यो सरकार एमसीसीको ह्यामरले हिर्काउँदा त यो हरेक दिनको उहापोको राजनीतिमा बढी चर्चा हुन्छ कि मैले अलिकति बढी आई टेकन अ सिट ब्याक
है। अनि त्यसै एउटा पजमा शान्तिपूर्वक रूपमा हेरिरहेको छु। मैले यसलाई कसरी हेरिरहेको छु भने असाध्यै प्रबल समर्थनका आधारबाट वाम गठबन्धनले निर्वाचन जित्यो। त्यही जनताको आदेशलाई शिरमा राखेर वाम गठबन्धन एउटा पार्टी बनेर नेकपा बन्यो। 41 महिना गर्न नसकेर, जनताको म्यान्डेट अनुसारको नेकपा हुन नसकेर, यसको नेतृत्व हुन नसकेर, मूल मात्रै होइन के अरे सहनेतृत्वहरू पनि है, सहनेतृत्व पनि हुन नसकेर विभक्त भयो। विभक्त हुँदाखेरि एमाले पनि सग्लो रहेन, माओवादी पनि सग्लो रहेन। के अरे एमाले फुट्यो, माओवादीबाट केही नेकपा छिन्नभिन्न छ, छिन्नभिन्न छ। हामीलाई जनताले के भनेर पठायो भने तिमीहरूको काम सरकार बनाउने होइन तर प्रमुख प्रतिपक्ष बनायो कि हामीलाई। फेरि के भन्दाखेरि जसपा अरू जस्तो बनाएको पनि होइन नि त, सङ्घीय समाजवादी जस्तो बनाएन होइन। हामीलाई के भनेर बनायो, राजपा जस्तो बनायो पनि होइन। हामीलाई के भने केही गरी यो सरकार चलेन भने तिमीहरू चाहिँ प्रमुख प्रतिपक्षी, तिमीहरू वैकल्पिक सरकार हौ। सानो सरकार बनाउन सक्दै नसक्ने खालको आधार दिएका छौँ, तर पनि सम्भावनाको ढोका बाँकी राखेर भनेर भयो। त्यस्तै हामी सरकार मूल नेतृत्व सरकारमा कसलाई राखेका छौँ भन्दाखेरि तिनै हिजो ओलीजीले चलाउँदाखेरि सरकारमा राखेका मानिसहरू लिएर गठबन्धन बनाएर गएका छौँ नि त हामीले। त्यसैले हाम्रो काम मूलतः हिजोको खण्डित भएको, हिजोको चुनावको बेलाको म्यान्डेट खण्डित भइसक्यो, जनताको आदेश खण्डित भइसक्यो। वाम गठबन्धनले वाम गठबन्धन छैन, एमाले भने एमाले छैन, माओवादी भने माओवादी छैन। अब हामीले ती सबैलाई मिलाएर सरकार विकल्प सरकार ल्याउँछौँ। हामीले अर्कोपल्ट संविधानको रक्षा गर्नका लागि सरकार चाहिन्छ भने संविधानको रक्षा भएन। सरकारले जुन संविधानमा हामीले लोकतान्त्रिक मूल्य र मान्यताको कुरा गर्छ त्यो बाटोमा हिँडेन, जनताको समृद्धिको चाहना पुरा गर्ने बाटोमा हिँडेन। समृद्ध नेपाल सुखी नेपाली भनेको बाटोमा गफ मात्रै भयो, नारा मात्रै भयो, काम भएन भनेर अनि संविधान जोगाउने, अझ मूलतः संविधान जोगाउने कुराको लागि सरकार बनायौँ। यो संविधान जोगाएर गर्नुपर्ने हाम्रो मूल दायित्व के भने मुलुकमा नयाँ आदेशका लागि जनताको घरमा पुर्याउने, संविधान भत्किन नदिएर चुनाव चाँडै गर्ने। अब हिजोको म्यान्डेट खण्डित भइसकेको छ, नयाँ म्यान्डेटका लागि जनताको जाने हो। त्यो म्यान्डेटमा जानका लागि यही सरकार हाम्रो ढङ्गको कुरा गर्नु चाहिँ हेर्नुहोस्। अहिले हिजो चाहिँ हामीले भने ओलीले संविधान भत्काउन थाल्यो, अर्को सरकार बनाऊ। सरकार बनाउनु पाएको छैन। हामी के छ भन्दाखेरि मन्त्रालय नपुगेर अनि एक्सप्यान्ड गर्दै गएका छौँ। 14वटा 15वटा प्रदेशमा मन्त्रालयहरू बनाउन थालेको छ। 69वटा मन्त्रालय बनिसक्यो, एउटै भवनमा 7वटासम्म मन्त्रालय राख्यो, जो सबै प्रदेशको जोडेर होइन। एउटा प्रदेशमा 15 48 देखि 49 एउटा प्रदेशमा के अरे 15, 16, 17 जनाको मन्त्री परिषद बनाउने ठाउँमा हामी पुग्यौँ भन्दाखेरि त हामी वास्तवमै के भन्दाखेरि ओलीले नसकेमा ठ्याक्कै मजाले एकताबद्ध भएको विकल्प दिइरहन्छ नि त। यो खालि सङ्क्रमणकालीन मात्रै भाग मिलाउनका लागि, आफ्नो भाग सुरक्षित गर्नका लागि या बार्गेनिङ गर्नका लागि गठबन्धनमा। तपाईँले भन्दाखेरि मैले नाइ भन्न गाह्रो हुन्छ कि तपाईँले भनेको कुरा चार्ज ठिकै पनि होला। त मलाई चाहिँ के लाग्छ भने मेरो बुझाइ चाहिँ यो सङ्क्रमण म्यानेज गर्ने पनि हाम्रो यस्तो बेताल रहेछ कि हामी बाँकी 1 वर्षका अवधिका लागि पनि 14-15वटा मन्त्रालय नबनाइकन चलाउन नसक्ने अवस्थामा भयो भने लोभी रहेछौ, पापी रहेछौ, तपाईँको भाषा हो त्यो। मेरो चाहिँ के लाग्यो, स्वीकार्नुहोस् न भावना चाहिँ। मैले नेपाली जनता हो, बुझेँ, माने तपाईँको कुरा मैले सुनेँ कि मैले चाहिँ देखा के भन्दाखेरि मेरो एङ्गलबाट हेर्दा, मेरो आँखाबाट हेर्दाखेरि, तपाईँले हेर्दाखेरि मैले देख्दाखेरि त एउटै आँखाबाट देखिँदैन, एउटै एङ्गलबाट, एउटै एपर्चरबाट हेर्दा सुन्नुहोस्, यो क्यामेराबाट हेर्दा यो क्यामेराबाट हेर्दाखेरि दुईवटा बेग्ला आयाम दिन्छ। मैले मेरो क्यामेरा हेर्दा के देखेँ भने हामी 1 वर्षका लागि पनि 14-15 जना मन्त्री नबनाइकन प्रदेशका सरकारहरू टिकाउन नसक्ने अवस्था छ। मन मादेर बस्दा रहन्छौँ भनेपछि त हामीलाई एउटा मात्रै काम छ, अब चुनावमा जाने। जनतासँग ल है यति भयो, उहाँहरूले यो गर्नु, उहाँहरूले यो गर्नु, हामीले यो गऱ्यौँ, ल अब के गर्ने भन्नुहोस्। चुनावमा कसरी जाने भन्ने उपसभापति धनराज गुरुङ जसले पदभार ग्रहण गर्नुभएको छैन, उहाँको भनाइ चुनावमा हामी एक्लै जान्छौँ। सभापति त गठबन्धन लिएर प्रधानमन्त्री बन्नुभएको छ, उहाँसँगै लिएर जाने होला। होइन, हामीले उहाँहरूसँग सदाका लागि किन सात फेरा लगाएको होइन नि। हामीले ओलीका कारण संविधान जोखिममा पर्यो, संविधान जोगाउनुपर्छ भने हो। हामी सदाका लागि सात फेरा लिएर एउटा पार्टी बनाएको पनि होइनौँ, सदाका लागि बन्ने गठबन्धन बनाएको पनि होइनौँ। मलाई अहिले पनि लाग्छ हाम्रो जिम्मेवारीमा के हुन्छ भन्दाखेरि गठबन्धनमा अलिअलि के अरे हिकअप्सहरू होला। हिकअप्स होइन, भर्खर पार्टी बनाएको छु, कसरी चुनावमा जाने भन्ने होला नि उहाँहरूले। त्यसका लागि उहाँहरूको केही नेतृत्वको केही ठाउँमा
सुरक्षित गर्ने। 165 ठाउँमध्ये मैले देखे काङ्ग्रेसले केही ठाउँमा 15-20 ठाउँमा ज्यादा भए अरू पार्टीका नेताहरूलाई समर्थन गर्न सक्ला। बाँकीमा काङ्ग्रेसले आफैले उम्मेदवार दिने बाहेक यो पार्टी चल्ने पार्टी नै अरू तरिकाले। त्यस कारण मलाई त्यो चुनावसम्म पुग्दैन। तपाईँलाई जवाफ दिन कति सजिलो हुन्छ या कति रुचाउनुहुन्छ? यो एमसिसी भन्नेले त्योभन्दा अगाडि नै यसलाई चाहिँ अर्को नयाँ राजनीतिक परिदृश्य बनाइदिन्छ। मलाई त्यस्तो लागिरहेको छैन। हेर्नुहोस्, होइन, एमालेको प्रस्ताव सुन्नु भएको छैन? सुनेको छु, एकदम राम्रो सुनेको छु। मलाई यो हरेक दिनको यो के पहिले अचल त छैन। रत्न पार्कमा त औषधि बिक्री गर्थ्यो नि त। यो रोगको पनि ठिक गर्छ, यो रोग पनि ठिक गर्छ, एउटै औषधि सबै चिज। क्यान्सर पनि त्यसैले, मृगौला पनि त्यसैले खाले जस्तो कि एकदम त्यो डमरू बजाएर के अरे भन्ने खाले त्यस्तो खालको राजनीतिक चर्चामा म पस्न चाहन्न। हेर्नुहोस्, म तपाईँलाई एकदमै मेरो मनको अन्तर्मनको कुरा हुन्छ किनकि के विकल्प बाँकी छ त? प्रचण्डजीका लागि विकल्प भने कि त ओलीजीसँग गएर ओलीजी जे भयो भन्ने होला, अरू विकल्प होला, होइन? त्यसै धेरै थुप्रा विकल्प छैनन्। तर एउटा कुरा पक्का के हो भन्दाखेरि धेरै मथिङ्गलमा नेपाली नागरिकको मथिङ्गलमा धेरै चिज बित्यो नि त। मजाले स्थिर सरकार दिन्छौँ, हामी सरकार बनाउँछौँ पनि भन्न सकेनौँ चुनावमा लड्न जाँदाखेरि। स्थिर सरकार दिन्छौँ, अनि सरकार आएर बनेछ 20 वर्ष 25 वर्ष यही हो अर्डर भन्नु हो। त्यसै बाफ्रे दुनियाँमै नभएको कम्युनिस्ट आन्दोलन नेपालमा स्थापित गरिरहेको छौँ भने सबै चिज सुनेको मान्छे। अनि ठ्याक्क के अरे हाइवेमा के जहाज ठ्याक्क बस्ने विकल्पका के एयरपोर्टहरू बाटामा के जहाँसुकै हुने सुनेको, रेल आइसकेका के अनेक सुनेको। अब हामी कहाँ इतिहासमा कहाँदेखि बन्द भइसक्यो, के अरे क्लोजेटमा बन्द भइसक्यो काङ्ग्रेस सुनेको। यो सबै चिज सुनेको मान्छेले आजको दिनमा हेर्दाखेरि, अनि यो कोभिडको सङ्क्रमण ज्यान गयो, यतिका मान्छे दुःख पाछ, यो सबै बावजुदमा दुःख सबै कष्ट हेरेर अनि निर्वाचन जाँदाखेरि त विकल्पहरू बाँकी नराखेर जानु उचित हुन्न। त्यसैले त्यो विकल्प काङ्ग्रेस हो र त्यो विकल्पका रूपमा एकदम छरितो काङ्ग्रेस पनि बनाएको छ यो महाधिवेशनबाट। त्यस्तो छरितो काङ्ग्रेसको नेतृत्व लिएर विकल्प प्रस्तुत गरेर अगाडि निर्वाचन जानुपर्छ। निर्वाचन जानका लागि कठिनाइ हुन्छ भने हाम्रो यति मात्रै लोभ छ, यो एकदम व्यावहारिक लोभ। यति न धेरै हामी पनि छुकछुके हुनु भएन काङ्ग्रेस कि हामीसँग भएका सबैले यो काङ्ग्रेसले अहिले चुनाव लान थाल्यो भने तर्सेर हामीलाई चाहिँ हटाएर अरू बाँकी सबै मिलेर फेरि के अरे सरकार निर्माण गर्ने बाध्यता सिर्जना गर्ने मूर्खता गर्नु भएन। हाम्रो जिम्मेवारी यो सरकारको, यो गठबन्धन सरकारको जिम्मेवारी मुलुकलाई निर्वाचनमा लिएर जाने हो। त्यो निर्वाचन 6 महिनामा होला, वर्ष दिनमा होला, त्यो मेरो लागि धेरै अर्थको महत्त्वको विषय भएन। तर 6 महिना वर्ष दिनको निर्वाचन जाँदाखेरि पुरै गठबन्धन बोकेर देउवाले बोक्नै नसक्ने भार बोकेर निर्वाचन जान सक्नुहुन्न। अब एउटा निर्वाचनसँग जोडिएर कतिपय मानिसले अहिले पछिल्लोचोटि सञ्चार माध्यममा या सामाजिक सञ्जालमा नयाँ खेती के आरम्भ गरेका छन् भने भारतको उदाहरण दिएर, होइन? पहिलोपटक मोदीलाई प्रधानमन्त्रीमा प्रोजेक्सन गर्दाको कुरा हेऱ्यो भने उहाँ पार्टी अध्यक्ष हुनुहुन्न थियो, अहिले पनि हुनुहुन्न, होइन? तात्कालीन र अहिलेको दुवै पार्टी अध्यक्षहरू, तिनै पार्टी अध्यक्ष नितिन गडकरीदेखि तपाईँ अमित शाहसम्म सबै उहाँका मन्त्रीहरू, होइन? काङ्ग्रेसले पनि अब त्यस्तो अनुहार, तपाईँहरूको भाषाको युवा अनुहार जो काङ्ग्रेस महाधिवेशनले सर्वप्रिय त नभनौँ, लोकप्रिय, सबभन्दा बढी मत त मुक्ता यादवले ल्याउनु भयो, होइन? त्यस्तो उम्मेदवार लिएर अब काङ्ग्रेस चुनावमा जानुपर्छ भन्नेहरूको मतमा दम छ? मैले तपाईँलाई एउटा कुरा दोहोऱ्याएर भन्छु है। मैले पहिलो प्रेस भेटघाटमा भने राजनीतिक पुँजी गुमाएँ, पुँजी आर्जन गर्नका लागि राजीनामा दिए। म राजनीतिक पुँजी गुमाएको के अरे साथै सङ्कुचित समर्थनको आधार भएको मान्छेले कस्तो अनुहार लिएर काङ्ग्रेस निर्वाचन जानुपर्छ भन्ने त मसँग कुनै अधिकारै रहेन। अब शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश शर्मा, अरू के अरे 8 जना सहमहामन्त्रीहरू, अनि राम्रै ढङ्गको मत ल्याएको शेखर कोइरालाजी, अनि अरू मत ल्याउने साथीहरू बसेर निर्णय गर्नु पऱ्यो नि त। मलाई त्यही शेरबहादुरजी देउवाकै अनुहार लिएर चुनावमा जाने कि अथवा के भन्दा अर्को कुनै अनुहार देख्ने लिएर जाने कि अथवा राजेन्द्र बानियालाई लिएर जाने कि उहाँले निर्णय गरे। मसँग के काङ्ग्रेस पार्टीको सदस्य अनुरोध त गर्न पाउला त्यो काङ्ग्रेस चाहिँ। मैले के पो पुँजी मसँग छ र मैले यस्तो चाहिँ अनुहार लिएर जानुहोस् भन्ने हो। त्यो निर्णय गर्ने ठाउँ मलाई पार्टीका साथीहरूले राख्नु भएको छैन नि त। तपाईँलाई अन्तिममा
यो चिज मैले भन्नु नै थियो किनभने पछिल्लो दिन मनभरि गुम्सिएर बसेको छु भन्ने चिज केही छ? छैन। मैले यति चाहिँ फेरि भन्छु, मलाई दुईवटा ठाउँबाट प्रश्न आइरहेको छ। एउटा मिनेन्द्र रिजाल स्केपिस्ट, भगौडा, एकपल्ट हार्ने बित्तिकै गुटु टुटु के अरे कपडा बोकेर भाग्यो भन्ने, एकदम छिटो फास्ट रियाक्टिङ। द्याट्स नट मी। आइम अ फाइटर, आई विल फाइट। सेकेन्ड, कहाँ बसेर फाइट गर्छु? मैले अघि नै भने मैले पदबाट भागेपछि मेरो अब सबैभन्दा राम्रा 10 वर्षको प्रारम्भ 2078 पुस 1 गते मैले रक्षा मन्त्री पदबाट राजीनामा दिएपछि सुरु भएको छ। तर त्यो काम गर्ने मेरो प्लेटफर्म चाहिँ पोलिटिकल पार्टीको एक्टिभ लिडरसिप हो या अन्य कुनै सार्वजनिक अर्को ठाउँ पनि छ तपाईँसँग, पुण्यश्री फाउन्डेसन। त्यो चाहिँ मैले क्रियाशील भएर बस्ने भन्दा मूलत हाम्रो क्षेत्रका मोरङ क्षेत्रमा 2का केटाकेटीहरूको तपाईँको पिता र माताजीको नाममा हो। केटाकेटीको भने पिडियाट्रिक विधामा सहयोग गराउने उद्देश्यका साथ राजीनामा दिएकै दिनमा 50 लाख रुपियाँ चाहिँ त्यो दिन हाले होइन, पहिले आयो। त्यो दिन फुर्सद थिएन मलाई भन्नुभयो। पहिले घोषणा गर्न पाएको थिएन। त्यसको प्रबन्ध पत्रहरू इत्यादिहरू बनाउनु के अरे विधान सिद्धान्त अब्जेक्टिभहरू बनाउनु लाएको थिएँ। यो मूलत मलाई यसमा उत्प्रेरित गर्नुभयो अलि अगाडि नै भगवान् कोइरालाहरूले केही काम गरिराख्नु भएको छ। उहाँहरूसँग भेटघाट हुँदाखेरि म प्रेरणा भयो। मैले त्यसरी मेरो क्रियाशील राजनीतिक जीवन चाहिँ फाउन्डेसन स्मल पार्ट, त्यहाँको पैसा के अरे त्यो क्षेत्रका केटाकेटीका लागि उपयोग हुने गरी के प्रबन्ध गर्नुपर्छ त्यता सोच्दैछु। टुङ्गो भइसकेको छैन, भगवान्जीहरूसँग अरूहरूसँग पनि कुरा गरौँला। तर यतातिर मैले के सोच्थेँ भने म सार्वजनिक जीवनमा हुन्छु। तपाईँसँग दुविधा छ असाध्यै धेरै होइन, पार्टी छोड्ने कि नछोड्ने यो दुविधा, त्यो भएर मनबाट बोलिरहनु भएको छैन नि? मनबाट दुविधा छैन, आउने गरी जवाफ दिनुहोस्। दुविधा छैन क्या। काङ्ग्रेस पार्टीको सक्रिय राजनीति छोड्छु या फेरि त्यही ठाउँबाट लडाइँ आरम्भ गर्छु? त्यसका लागि निर्णय गर्ने बेला भएको छैन कहिले। त्यसका लागि निर्णय हारेको भोलिपल्ट निर्णय गर्नुपर्ने बेला भएको छ। मलाई हेर्नुहोस् हेर्दाखेरि हार्न नभ्याउँदै रक्षा मन्त्री चाहिँ छोड्ने त्यो छोड्न अनि हराउने काङ्ग्रेसी कार्यकर्ताहरूको विषयमा चाहिँ निर्णय नगर्ने होइन, त्यो होइन। मलाई हेर्नुहोस् हेर्दाखेरि भोलिपल्ट बिहान पनि केही नेताहरूले फोन गर्नुभयो, ल अब राजनीतिक मूल्याङ्कन गरौँ, के अरे विश्लेषण गरौँ कसरी अगाडि बढ्ने भनेर। मैले के भने 4-5 दिन त पर्खिनुहोस् न, कमसेकम रिफ्लेक्ट गर्न दिनुहोस् भनेर। अब मेरो छोरीले मलाई पछि च्यालेन्ज गरेन र म ठ्याक्क त्यो ठाउँमा पुगेँ। मैले अर्को अन्तर्वार्ता दिएपछि अन्त पापा तपाईँले भने यो के हो, लाउनुहोस् बसेर कुरा गर्नु। छोरीले च्यालेन्ज गरेपछि एउटा चिज मैले पक्का छोरीलाई पनि आई हेभ रिएस्योर्ड हर, नाउ सी फिल्स रिएस्योर्ड कि मैले केही गर्न सोचिरहेको छु, नयाँ च्याप्टर सुरु गर्न थालिरहेको छु। त्यो नयाँ च्याप्टरमा क्रियाशील राजनीति पनि हुनसक्छ, नहुन पनि सक्छ, दुईवटा सम्भावना छ। तर त्यसका लागि मैले 1 महिना म राम्रोसँग सोध्छु भने मैले उनी पनि ढुक्क भएन। र लास्टमा मेरो छोरीले एउटा सुन्नुहोस् राजनीति, म यति भनिदिनुहोस्, एउटा चिज मलाई मेरो छोरीले सुझाव दिनु, पापा तपाईँले अरू केही चिज चाहिँदैन, तपाईँले मेडिटेट गर्नु पऱ्यो तुरुन्त। 1 हप्ता 10 दिन स्टार्ट मेडिटेटिङ एन्ड द्याट्स गन गिभ यु ट्रेमेन्डस अमाउन्ट अफ एनर्जी एन्ड यु क्यान फोकस। तपाईँ फोकस अलिअलि हरा जस्तो देखिरहेको छु मैले। फोकस तपाईँका मित्रहरूले जीवनमा ज्ञान गर्नुहुन्छ, तपाईँलाई सजिलो पनि होला भाग लिँदैन होइन? छोरीले नयाँ च्याप्टरको विषयमा तपाईँलाई कुरा गर्न बाध्य बनाउनु भयो, म उहाँलाई सलाम भन्छु। त्यो च्याप्टरभित्रको पहिलो लेसन चाहिँ एउटा मित्रका रूपमा यहाँ भन्नुहोस्। एकदम मैले यतिपल्ट सुरुदेखि भन्न चाहेँ कि तपाईँलाई बुझाउन सकिनँ मैले। यो सुनेर दिदीबहिनी दाजुभाइलाई बुझाउन सकेको छैन। मलाई अहिले ठ्याक्कै केही नचलाएन, के गर्छस् कसो गर्छस् नगरिकन कमसे 10 दिन 15 दिन महिना दिन त मलाई सोध्न दिनुहोस् न। एकपल्ट रक्षा मन्त्रीको राजीनामा दिन चाहिँ नसोच होइन, त्यो बेग्लै कुरा थियो। मैले मन्त्री पदबाट राजीनामा दिएँ, सांसद हुँ, अहिले दौडेर के पार्लियामेन्ट पुग्छु म, अझ किनकि यही लोगो लगाएर हिँडेको छु। मैले के मात्रै भने मान्छेले 19 वर्ष यो किनकि 59 असोज 18देखि 78सम्म यसरी एकरो टाप्ला घोडा जस्तो दौडे गरे। आई निड अ मोमेन्ट टु सिट डाउन, रिल्याक्स, रिफ्लेक्ट, पज बटन थिचेको छु क्या मैले। 5 वर्ष पछाडि तपाईँलाई सामाजिक सुरक्षा भत्ता आउँछ। 5 वर्ष पछाडि कर्मचारी भइदिएको भए 7 वर्ष अगाडि सेवानिवृत्त हुनुहुन्थ्यो।
त तपाईँले एउटा उदाहरण दिए भइगयो नि राजनीतिबाट अवकाशको। म त्यो भनेपछि मलाई त्यो तयारै छैन। जे चिज म तयार छैन तपाईँ मलाई किनखेरि त्यो जे चिज बोल्न म तयार छैन, जे चिज मैले एडेक्वेट रिफ्लेक्सनको आवश्यकता छ भने मेरो एउटा च्याप्टर सक्यो अर्को च्याप्टर के हुन्छ भन्ने ठ्याक्क पज बटन थिचेर बसेको छु। पज बटनको फेजमा मलाई तपाईँ धेरै ढुङ्गा हानेर पनि धेरै हल्लिँदैन। अर्को 100 प्रश्न फेरि गर्नुपर्ने भयो, जुन दिन तपाईँको निर्णय आउनेछ। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद राजेशजी। डाक्टर मिनेन्द्र रिजाल आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग कुराकानीसँगै 100 प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ।